महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नुभएका युवा अर्थशास्त्री आदरणीय डाक्टर रघुराज काफ्लेजीलाई आफ्नो महत्त्वपूर्ण प्रस्तुतिका लागि हार्दिक आग्रह गर्दछु। रघु सर। धन्यवाद धन्यवाद नमस्कार। हजुर मलाई सुन्नु भएको छ? सुनेका छौँ। यो अवसर उपलब्ध गराउनु भएकोमा सर्वप्रथम नेपाली कांग्रेस बीपी लाई हार्दिक धन्यवाद दिन चाहन्छु र म आफै पनि यो छलफलमा बसिरहँदाखेरि लाभान्वित भएको छु र एउटा अर्थशास्त्रीको विद्यार्थीको हिसाबले पनि र यो विचार यहाँहरुसँगको सन्निकटताको कारणले गर्दाखेरि पनि यो आजको समृद्धिको बहसमा सहभागी हुन पाउँदाखेरि मलाई आनन्दको अनुभूति भएको छ। म सरस्वती विषयवस्तुतिरै प्रवेश गर्न चाहन्छु। मेरा दृष्टिकोणहरू नितान्त व्यक्तिगत हुन्। अब यो आर्थिक क्रान्ति र आर्थिक समृद्धिको कुरा हामीले गर्न थालेको चाहिँ नि धेरै लामो समय बितेको छ र नेपालको आर्थिक समृद्धिको बहस 30 वर्षको पञ्चायतमा पनि र 2047 सालको परिवर्तन पछिको ठ्याक्कै अहिले 30 वर्ष बितेको सन्दर्भमा पनि यो दुईटा 30 वर्ष यानी कि 6 दशक हामीले यो समृद्धिको बहसमा बिताएका छौँ र यो समृद्धिको बहसले मूर्तता प्राप्त गरेको नगरेको के अवस्था छ भन्ने कुरामा हामी नै यसका भुक्तभोगी छौँ, हामीले नै अनुभूत गरिराखेका छौँ र यसमा प्रवेश गर्दै गर्दाखेरि यो समृद्धि केलाई मान्ने, समृद्धि भनेको के हो भन्ने कुरामा म थोरै प्रवेश गर्न चाहे। मैले बुझेको मैले एकजना विद्वानको रेफरेन्स लिन चाहे। माइकल टुडारोले समृद्धिको कुरा गर्दै गर्दाखेरि, विकासको कुरा गर्दै गर्दाखेरि गरिबी, बेरोजगारी र असमानता घट्दै गएको अवस्था यानी कि गरिबी घटेको, बेरोजगारी घटेको र असमानता घट्दै गएको अवस्थालाई एउटा विकास समृद्धि हो भनेर भन्न सकिन्छ भनेर उहाँले यो तीनवटा विषयलाई सूचक रूपमा प्रस्तुत गर्नुभएको थियो। तर समयको अन्तरालमा अब नयाँ नयाँ दृष्टिकोणहरू विकास हुँदै गए जसले गर्दाखेरि मानव विकास सूचकाङ्कलाई प्रयोगमा ल्याइयो र सुविधायुक्त पूर्वाधारहरू जुन आधुनिक युगमा विकास हुँदै गएका नयाँ नयाँ पूर्वाधारहरूलाई पनि समृद्धिभित्र राखेर हेर्ने खालको दृष्टिकोणहरू विकास भए र त्यति मात्रैले पुगेन। अहिले एउटा मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा, गरिमामय हुने अन्तर्राष्ट्रिय प्रतिष्ठा चाहिँ नि स्थापित हुने अवस्थालाई पनि समृद्धिकै एउटा सूचकको रूपमा राखेर हेर्न थालियो। भन्नाले समृद्धिभित्र आर्थिक समृद्धिको पाटो र चाहिँ सामाजिक प्रतिष्ठाको विषय पनि त्यसमा जोडिएर आयो। अब यो समृद्धिलाई हामीले यसरी लिइरहँदाखेरि यो समृद्धिको स्रोत के हो, समृद्धिको आधार के हो भन्ने बारेमा हामीले पहिलो बहस चलाउनु पर्छ भन्ने लाग्छ। समृद्धि प्राप्त गर्न खोजेर मात्रै प्राप्त हुँदो रहन्छ। अब यसको चाहिँ वास्तविक आधार चाहिँ के हो त, समृद्धिको स्रोत के हो भन्ने कुरामा म प्रवेश गर्न चाहे। मैले बुझे अनुसार चाहिँ समृद्धि प्राप्त गर्नका लागि कुनै पनि मुलुकमा उत्पादनको विषय सबैभन्दा महत्त्वपूर्ण हुन्छ। उत्पादनले दुईटा उत्पादनहरू, वस्तुको उत्पादन र सेवाको उत्पादनलाई जोडेर जान्छ र त्यो उत्पादन सँगसँगै सामाजिक न्यायको कुरा र वैज्ञानिक वितरणको कुरालाई पनि हामीले बिर्सनु हुँदैन। समृद्धि प्राप्त गर्ने र समृद्धि सबैका बीचमा पुर्याउने, समृद्धि प्राप्त गर्नका लागि उत्पादनमा जोड दिनुपर्छ र समृद्धि सबैको बीचमा पुर्याउनको लागि सामाजिक न्याय स्थापित गर्नको लागि वैज्ञानिक वितरण प्रणालीलाई स्थापित गर्नुपर्छ। त्यो उत्पादन पहिलो सुरुवात, समृद्धिको सुरुवात उत्पादनबाट हुन्छ र त्यो उत्पादन कहाँबाट हुन्छ भनेर भन्दाखेरि उत्पादनको लागि लगानीतर्फ हामीले जोड दिनुपर्छ। लगानी विभिन्न स्वरूपका हुन्छन्। पुँजीको लगानी होला, प्रविधिको लगानी होला, सिपको लगानी होला, दक्षताको लगानी होला, विभिन्न स्वरूपका लगानी हुन्छन्। त्यो लगानीले उत्पादन दिन्छ र त्यो उत्पादन वस्तु र सेवाको हुन्छ र त्यसको वैज्ञानिक वितरणले सामाजिक न्याय स्थापित गर्छ र त्यो दुईटै चिज, वैज्ञानिक वितरणले स्थापित गरेको सामाजिक न्याय र उत्पादनमा जुन प्राप्त भएको वृद्धि हो, त्यो दुईटालाई जोडेर चाहिँ समृद्धिको आधार निर्माण हुन्छ भन्ने मलाई लाग्छ। यो आधार उत्पादन कसले गर्छ भनेर हेर्दाखेरि उत्पादन गर्ने दुईवटा पाटोहरू हुन्छन्, एउटा सरकार, एउटा निजी क्षेत्र। हुन त हाम्रो संविधानले अब यो सरकार, निजी क्षेत्र र सहकारी
लाई चाहिँ नि उत्पादनको आधारको रूपमा स्वीकार गरेको स्थिति हुँदाखेरि हुन त दुईटा नै हो भन्ने लाग्छ मलाई, सरकार र निजी क्षेत्र नै हो। त्यो निजी क्षेत्रभित्र नै सहकारीको पाटो चाहिँ नि पढेर जान्छ। यद्यपि सरकारको संलग्नता सहकारीसँग गाँसिँदै गएको कारणले गर्दाखेरि त्यो सामिप्यताले गर्दाखेरि त्यो तीनटा पाटोलाई नेपालको संविधानले स्वीकार गरेर आयो। अब यो लगानी भन्ने बित्तिकै बडो इन्ट्रेस्टिङ विषय चाहिँ नि के हो भने लगानी कसैले गर्ने भन्ने बित्तिकै लगानी सरकारको हुन्छ कि निजी क्षेत्रको हुन्छ। लगानी गर्ने भन्ने बित्तिकै त्योसित जोडिएर आउने विषय चाहिँ नि नाफा, चाहे त्यो सरकारले गरोस् चाहे त्यो निजी क्षेत्रले गरोस्। समृद्धि प्राप्त गर्नलाई लगानी चाहिन्छ। लगानी सरकारले नि गर्न सक्छ, निजी क्षेत्रले नि गर्न सक्छ। तर त्यो जसले गरे पनि त्योसित जोडिएर नाफा आउँछ। नाफा कति प्राप्त गर्ने भन्ने कुरामा निजी क्षेत्रको हकमा नाफा प्रदान हुन्छ। तर सरकारले गर्ने लगानीमा चाहिँ नाफा सँगसँगै उत्तिकै महत्त्व, उत्तिकै प्रधानता चाहिँ सेवाले पनि प्राप्त गर्छ। र नाफा चाहिँ नि निजी क्षेत्रको लागि पनि र सरकारको लागि पनि स्टिमुलेटिङ फ्याक्टर, जसले चाहिँ नि यो लगानीको लागि प्रोत्साहित गर्ने तत्त्व। किन भन्दा फेरि यहाँ अनौठो पनि लाग्ला, किन भन्दा सरकारले किन नाफा, सरकारले त सेवा मात्रै गर्ने हो भन्ने बहस पनि हुने गर्छ। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि यो भावना, मान्छेसित भावना त हुन्छ, तर निर्णय गर्दाखेरि भावनात्मक हुन हुँदैन। सरकारले पनि लगानी गरिसकेपछि त्यसमा प्रतिफल प्राप्त गर्न सकेन। सरकारले प्राप्त गर्ने आम्दानी त कोबाट हो भन्दाखेरि नागरिकबाटै लिने हो। नागरिकले दिएको आफ्नो घाँस कटाएर दिएको स्रोतलाई यदि उत्पादनमूलक ठाउँमा लगाउन सकेन, नाफामूलक ठाउँमा लगाउन, प्रतिफलमूलक ठाउँमा लगाउन सकेन भने त्यो मैले घाँस कटाएर दिएको जुन चाहिँ करको रूपमा राज्यले प्राप्त गरेको स्रोत हो त्यसको दुरुपयोग हो। त्यसले गर्दाखेरि सरकारले पनि नाफा कमाउनु पर्छ। र नाफा कमाउँदाखेरि चाहिँ फेरि पुनर्लगानीको बाटो पनि खोज्छ। फेरि सरकारसित आज 100 रुपियाँ छ भने त्यही 100 रुपियाँ मात्रै लिएर बस्यो भने त त्यसले केही प्रतिफल मुलुकलाई दिँदैन, मुलुक अगाडि बढ्न सक्दैन। भनेपछि त्यसबाट प्राप्त गरेको नाफालाई पुनर्लगानीमा लैजान पनि सरकारलाई पनि नाफा चाहिन्छ। निजी क्षेत्रको त सोल अब्जेक्टिभ उहाँहरूले सेवा भनेर भने तापनि निजी क्षेत्रको पहिलो प्राथमिकता भनेको नाफा नै हो। नाफा उहाँहरूले प्राप्त गर्ने गरी लगानी गर्छ। अब यो नाफा केले निर्धारण गर्छ त? समृद्धिसित गएर जोडिन्छ। यो नाफाको विषय सरकारले लिने नाफा पनि र निजी क्षेत्रले लिने नाफा पनि त्यहीँ गएर जोडिन्छ। यो नाफा केले निर्धारण गर्छ भन्दाखेरि उत्पादनको लागतले, उत्पादनको लागत भन्ने बित्तिकै श्रमको मूल्य, श्रमको उत्पादकत्व, श्रमको दक्षता, ब्याज र कर आदि कुराहरू विभिन्न जोडिएका हुन्छन्। उत्पादनको लागतसँग जोडिएका जति पनि उत्पादनका साधनहरू हुन्छन् त्यसले उत्पादन लागत निर्धारण गर्नमा सहयोग गर्छ। र सँगसँगै बजारको उपलब्धता के छ, बजार कति प्राप्त गर्न सकिन्छ, उत्पादन गरेको वस्तु तथा सेवालाई कहाँ लगेर बेच्न सकिन्छ भन्ने कुरा हो। र यसले बिक्री गर्दासम्मको खर्च, किन भन्दाखेरि परम्परागत उत्पादनका साधनहरू भन्दा अहिले अगाडि आएर बिक्री गर्दाको खर्च चाहिँ नि धेरै बढी हुने भएको कारणले गर्दा यो प्रतिस्पर्धात्मक चाहिँ बजारमा बिक्री गर्दाको खर्चलाई पनि हामीले त्यहाँ जोड्नुपर्ने हुन्छ बजारसँग लगेर। र सँगसँगै नाफा निर्धारण गर्ने कुरामा स्थिर नीति र लगानीको सुरक्षा र उत्पादनमा प्रतिस्पर्धात्मक क्षमता बढाउनको लागि सुविधायुक्त पूर्वाधार, लुब्रिकेटिङ फ्याक्टरको रूपमा चाहिँ रहन्छ। र त्यसलाई चाहिँ नि हामीले सुविधायुक्त पूर्वाधारमा धेरै कुराहरू पर्छन्, धेरै कुरालाई जोड्न सक्छौँ। म डिटेल बहसमा पछि आउँदैछु। सुविधायुक्त पूर्वाधारमा पनि हामीले जोड दिनुपर्ने हुन्छ। नाफालाई यी चारवटा कुराले, उत्पादन लागत, बजारको उपलब्धता, स्थिर नीति र चाहिँ सुविधायुक्त पूर्वाधारले निर्धारण गर्ने गर्छ। अब हामीसँग भएका, उपलब्ध भएका जति पनि विषयवस्तुहरू छन्, के त्यो समृद्धिका लागि पर्याप्त छन् कि छैनन् भन्ने कुरालाई हेर्नको लागि यी चारवटा कुराहरूको वरिपरि रहेर छलफल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले हिजो गरेका प्रयत्नहरूलाई अब एकपटक सम्झौँ। किन भन्दा विगतबाट नै अहिलेको अवस्था निर्धारण गर्ने हो र भविष्यको बाटो तय गर्ने हो। हामीले हिजो गरेका प्रयत्नहरू के हुन् भनेर भन्दाखेरि अब 30 वर्ष म पछि पञ्चायतको 30 वर्षमा पछि आउनेछु। अहिले हामीले 2047 सालमा प्रजातन्त्र प्राप्त गरिसकेपछिको 30 वर्षमा हामीले लिएको मूल बाटो भनेको आर्थिक समाजवादको बाटो। किन भन्दा अधिकांश समय नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ।
अथवा उसको नीतिले नै मुलुकलाई प्रभाव पारेको छ। आर्थिक समाजवादको बाटो हामीले खुला समात्यौँ। खुला अर्थनीति आर्थिक समाजवादको छलफल गर्दै गर्दाखेरि हामीले मूल मर्म चाहिँ खुला अर्थनीतिलाई नै लियौँ, भूमण्डलीकरणलाई नै लियौँ र सामाजिक न्याय आर्थिक समाजवाद समाजेको कारणले गर्दा खुला अर्थनीति समाजले पनि सामाजिक न्याय चाहिँ लियौँ र खुला अर्थनीतिसित जोडिएको उदार अर्थनीतिलाई हामीले समात्यौँ। भन्नाले चाहिँ नि नौ उदारवादको दृष्टिकोणमा नै हामी मूलत यो 30 वर्षसम्म 3 दशक पार गरिसकेका छौँ। यो बिचमा अब सरकारहरू फेरि होला, तर सरकार फेरि तापनि सत्ताको आधारभूत चरित्रमा कुनै परिवर्तन आएन। यो उदार अर्थनीतिलाई नै जुनसुकै सरकारले पनि अंगीकार गरेको स्थिति रह्यो। 46 सालको परिवर्तनमा जुन नेतृत्व स्थापित भएको थियो, जुन विचारधारा स्थापित भएको थियो, त्यही विचारधाराले नै निरन्तरता पाएको स्थिति चाहिँ रह्यो। हामीले नीति पनि उदार नीति नै अंगीकार गर्यौँ, प्रतिस्पर्धात्मक हिसाबले उदार नीति लिएर आएका छौँ। 1990 भन्दा अगाडि नै भन्नाले 2047 सालको परिवर्तनभन्दा अगाडिदेखि नै जस्तो चाहिँ 2041 सालमा यो नोबेल बैंक स्थापना भयो, त्यहाँदेखि नै उदार अर्थनीतिको अभ्यास नेपालमा भइसकेको स्थिति थियो। हामीले 2047 सालको परिवर्तनपछि उदार अर्थनीतिलाई व्यापक रूपमा प्रयोगमा ल्यायौँ र सँगसँगै उदार अर्थनीतिसँगै आर्थिक समाजवादको पाटोलाई पनि हामीले नछोडिकन अगाडि बढाएर गयौँ। भन्नाले हाम्रो विगत चाहिँ यानि कि 30 वर्ष हामीले प्रजातन्त्रमा जुन अभ्यास गऱ्यौँ, त्यो प्रजातन्त्रमा अभ्यास गर्दाखेरि उदार आर्थिक नीतिलाई प्रयोगमा लिएर आयौँ। सारा नीति नियम कानुनहरू त्यही बाटोमा जारी अगाडि बढायौँ। विदेशी लगानी भित्र्याउन निरन्तर प्रयत्न गऱ्यौँ। निजी क्षेत्रलाई लगानीको लागि ल्याउनको लागि निरन्तर प्रयत्न गऱ्यौँ। सरकारले पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा व्यापक लगानीहरू गर्दै गएको छ। मैले गरेको एउटा अध्ययनले देखाए अनुसार त निजी क्षेत्रले गरेको लगानी भन्दा सरकारले गरेको लगानी चाहिँ बढी प्रतिबन्धित देखिएको छ सामाजिक विकासको क्षेत्रमा र चाहिँ पूर्वाधारको क्षेत्रमा। अब यो प्रयत्न जारी रहँदै पनि यति लामो प्रयत्न, यति धेरै मेहनत हामीले गर्दै पनि के उपलब्धि हासिल गऱ्यौँ त यो 3 दशकको अवधिमा भन्ने कुराको हामीले समीक्षा गर्नुपर्छ। संक्षिप्तमा महत्त्व कुरामा प्रवेश गर्न चाहे। निकै राम्रो उपलब्धि भनेर हामीले भन्ने गर्छौँ, त्यो गरिबी घटेको स्थिति चाहिँ छ। 2046 सालको परिवर्तन हुँदै गर्दाखेरि चाहिँ नि यो मुलुकमा 49% मान्छेहरू निरपेक्ष गरिबीको रेखामुनि थिए। त्यो गरिबी घटेर अहिले चाहिँ नि यो 15औं योजनाले भनेअनुसार 18.7% मात्रै छ। अझ त्यो यो 2-3 वर्षको अवधिमा घटेको स्थिति चाहिँ नि छ र अहिलेको चाहिँ नि अब यो कोभिडको कारणले गर्दा यसको अध्ययनहरू बाहिर आउलान्, यो बढ्न सक्छ। ठ्याक्कै चाहिँ नि गरिबीको रेखा माथि रहेकाहरू चाहिँ गरिबीको रेखा मुनि पुगेका हुन सक्छन्। तर समग्रमा हेर्दाखेरि यो 30 वर्षको अवधिमा चाहिँ नि गरिबी 49%बाट 18%मा हामीले झार्न सफल भयौँ। सामाजिक विकासका सूचकमा पनि धेरै परिवर्तनहरू भएका छन्। हाम्रो चाहिँ नि आयु चाहिँ नि बढेर 70 वर्ष औसतमा पुगेको छ। साक्षरता, युवाको साक्षरता 85% पुगेको छ। सरसफाइमा 100% उपलब्धि हासिल गरेका छौँ हामीले। विद्युतको सुविधा 93% जनतामा पुगेको छ। खानेपानी 91% जनतामा पुगेको छ र यो चाहिँ सडक 63,000 किलोमिटर सडकको नेटवर्कले जोडिएको स्थिति छ। र अर्थतन्त्रको आकार पनि के भयो भनेर भन्दाखेरि यति धेरै बढेर गयो कि 2047 सालको परिवर्तन हुँदै गर्दाखेरि 1 खर्बको अर्थतन्त्र अहिले चाहिँ 42.5 खर्ब पुगेको स्थिति चाहिँ छ। 42 गुणा चाहिँ हामीले यसमा प्रगति हासिल गरेको स्थिति छ। प्रति व्यक्ति आम्दानी पनि त्यसरी नै बढेको छ। र यो सामाजिक सुरक्षाबाट राज्यको तर्फबाट सहयोग प्राप्त गर्ने नागरिक चाहिँ 31,50,000 भनेपछि करिब 10% कुल नागरिक मध्ये 10-11%ले चाहिँ सामाजिक सुरक्षाको चाहिँ सुविधा राज्यबाट लिएको स्थिति पनि छ। समग्र आर्थिक परिसूचकहरू असाध्यै राम्रो देखाएको छ। हरेक बजेटहरू हामीले हरेक आर्थिक सर्वेक्षणहरू सरकारका चाहिँ समीक्षा हेर्यौँ भने त्यस्तो देखिन्छ। नयौं योजनाले आयोजनाहरूको प्राथमिकता गर्न थाल्यो। 10औं योजनाले त झन् के गर्यो भन्दाखेरि कुनै पनि आयोजनालाई खर्चको अभाव नहोस् भनेर मध्यकालीन खर्च संरचनाको सुरुवात गर्यो र योजनालाई 3 तहमा बाँड्यो। प्राथमिकता 1, प्राथमिकता 2, प्राथमिकता 3 भनेर बाँड्यो र हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू 2 दर्जन जति सुरुवात गरेको स्थिति छ। र भन्नाले प्राथमिकता निर्धारण नगरेको अवस्था पनि छैन। मुलुकले 1, 2, 3 भनेर प्राथमिकता निर्धारण गरेको स्थिति पनि छ। राष्ट्रिय योजना अहिले त्यो प्राथमिकता तोकिदिएको छ। र विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुन खोज्दैछौँ। आउने वर्ष चाहिँ नि हामी चाहिँ नि विकासोन्मुख मुलुकबाट अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा चाहिँ स्तरोन्नति हुँदैछौँ। 2087 सम्ममा मध्यम आय भएको मुलुक
र 2100सम्ममा 25 वर्षमा त हामी उच्च आय भएको मुलुकमा जाने गरी चाहिँ अत्यन्त महत्त्वाकांक्षी चाहिँ योजनाहरू पनि सार्वजनिक गरेका छौँ। यति धेरै उपलब्धिहरू हामीलाई यो बीचमा हासिल भएका छौँ। तर यति हुँदै पनि हाम्रा समस्याहरू कहाँ छन् त? यति धेरै उपलब्धि हुँदै पनि हामीहरू चाहिँ नि सन्तुष्ट छैनौँ। कहाँ समस्या छ भन्ने कुरामा अलिकति कुरा गरेर मात्रै आउने बाटो के हो भन्नेतिर जान चाहिँ उपयुक्त होला भन्ने मलाई लागेर समस्या चाहिँ कहाँ देखियो त भनेर भन्दाखेरि संसारमा अति कम विकसित मुलुकको अवधारणा आएको करिब 50 वर्ष भएछ। 50 वर्षदेखि नेपाल अहिले पनि अति कम विकसित मुलुककै सूचीमा छ। अब स्तरोन्नति हुने प्रयत्न गर्दैछौँ, तर पनि त्यो पूर्णता पाएर होइन। 3वटा सूचकहरू मध्ये 2टा सूचक हामीले पुरा गर्यौँ, तर एउटा मुख्य प्रति व्यक्ति आम्दानीको सूचक हामीले पुरा गर्न सकेका छौँ। अहिले पनि हामी 1200 अमेरिकी डलर प्राप्त गर्दैनौँ। त्यसको लागि त त्योभन्दा माथिको चाहिने आम्दानी चाहिन्छ भनेपछि हामीले प्राप्त गर्न खोजेको अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाने जुन चाहिँ स्तरोन्नति हो त्यो पनि पूर्णता प्राप्त गरेको स्थिति छैन। बेरोजगारी चाहिँ प्रत्येक वर्ष करिब 5 लाख श्रमिकहरू नेपालको श्रम बजारमा थपिन्छ। 4-5 लाख युवाहरू चाहिँ प्रत्येक वर्ष वैदेशिक रोजगारमा जान्छन्। त्यो वैदेशिक रोजगारीको पनि 90% मान्छेहरू कहाँ जान्छन् भन्दा मलेसिया र खाडीका मुलुकहरूमा जान्छन्। त्यहाँ गएर गर्ने कामको स्थिति, त्यहाँ गएर प्राप्त गर्ने पारिश्रमिकको स्थिति अत्यन्त नाजुक छ र आन्तरिक रोजगारी सृजना गर्न सकिएको स्थिति छैन। सरकार सबभन्दा ठुलो रोजगारदाता नै छ अहिले पनि। दुर्भाग्यपूर्ण कुरा यो स्थितिमा आइपुग्दाखेरि पनि 20-25% मान्छेले पनि प्रत्येक वर्ष श्रम बजारमा थपिएका मध्येले रोजगारी प्राप्त गर्ने स्थिति छैन। उत्पादनशील क्षेत्र उद्योगको कुरा गरियो भने उत्पादनशील क्षेत्रको कुल अर्थतन्त्रमा योगदान 5.5% छ, जुन चाहिँ नि विगतको सन् 2000 को भन्दा घटेर अहिले 20 वर्षमा झन् आधा कम भएको स्थिति छैन। रोजगारी छैन। अनि त्यसपछि अब यो अनौपचारिक क्षेत्रमा करिब 70% मान्छेहरू चाहिँ नि संलग्न छन्। पूर्ण बेरोजगारी 11.4% छ। गरिबी घट्यो भनेर मैले जुन सुखद कुरा चाहिँ पहिला प्रस्तुत गरेँ, अब यो गरिबी घट्यो, तर यो गरिबीको आधार हामीले खोज्यो भने अत्यन्त नाजुक छ, फ्रेजाइल छ। कुनै पनि बेला अब अहिलेकै मलाई लाग्छ यो कोभिड टुङ्गिएर यसको अध्ययन गर्दाखेरि यो गरिबीको रेखामुनि हुनेको सङ्ख्या वात्तै बढ्नेछ। गरिबीको आधार चाहिँ असाध्यै, किन भन्दा रोजगारी पनि छैन, उत्पादन पनि छैन। जुन मुलुकमा रोजगारी छैन, आन्तरिक रोजगारी छैन, उत्पादन पनि छैन, त्यो मुलुकले हासिल गरेको गरिबी घटाउने दर चाहिँ कति समयसम्म टिक्न सक्ला, त्यहाँ एउटा बडो चिन्ताको विषय चाहिँ बनिरहेको छ। असमानताको कुरा हेऱ्यो भने त्यस्तै छ। हामीले सरस्वती हेऱ्यो भने अहिलेको कुल ग्रास उत्पादनमा चाहिँ नि बागमती प्रदेशको मात्र योगदान करिब 38% छ। कर्णालीको जम्मा 4% छ। यसले नै हाम्रो असमानताको स्तर कहाँ छ भन्ने कुरा देखाउँछ। पूर्ण बेरोजगारीको स्थिति हेऱ्यो भने महिलाहरूको बेरोजगारी पुरुषको भन्दा धेरै माथि। जस्तो पुरुषहरू चाहिँ जम्मा 10% बेरोजगार हुनुहुन्छ भने महिलाहरू 13.1% बेरोजगार हुनुहुन्छ। र महिलाहरूले प्राप्त गर्ने ज्याला चाहिँ पुरुषहरूको भन्दा 30% कम छ। अनौपचारिक क्षेत्रमा करिब 70% श्रमिकहरू क्रियाशील रहिरहँदाखेरि उनीहरूको स्थिति के हो, उनीहरूको जीवन स्तर कुन छ भनेर राज्यले अध्ययन गर्न सकेको स्थिति छैन। भनेपछि असमानताको स्थिति चाहिँ गम्भीर छ। र आयात निर्यातको अन्तर्राष्ट्रिय स्थितिलाई हेऱ्यो भने चाहिँ निर्यात 1 खर्ब पुग्नलाई पनि मुस्किल छ। निर्यात 1 खर्ब पुग्छ भनेर अहिले सरकारले दाबी गरेको छ, तर अहिलेसम्म कुनै पनि आर्थिक वर्षमा नेपालको निर्यात 1 खर्ब पुगेको छैन। तर आयात हाम्रो 13-14 खर्बसम्म पुगेको छ। हेर्नुहोस्, कुल ग्रास उत्पादनसँग तुलना गरेर हेर्दाखेरि चाहिँ आयात चाहिँ 33%, निर्यात 2.8% चाहिँ देखिन्छ। भन्नाले अब यो बाह्य सन्तुलनको कुरा गर्दाखेरि आयात र निर्यातको स्थिति अत्यन्त निराशाजनक चाहिँ छ। खर्च गर्न सक्ने क्षमता बिल्कुलै छैन। पुँजीगत खर्च जम्मा बजेटको 33-34% हुने गरेको छ हैन। त्यो पनि प्रत्येक वर्ष चाहिँ अर्को बजेट आउँदा संशोधनबाट घटाइन्छ। खर्च चाहिँ 40%, विकास खर्चको 40% चाहिँ असारमा हुन्छ। भन्नाले खर्च गर्न सक्ने क्षमता मुलुकको छैन। त्यो असारमा भएको 40% खर्च कस्तो होला, सहजै अनुमान लगाउन सकिन्छ। राष्ट्रिय गौरवका आयोजना कुनै पनि भनेको समयमा सकिया छैन भनेपछि अरू कुन चाहिने आयोजना यो मुलुकमा समयमा सकिया होला। मेलम्चीकै अहिले कुरा पनि छलफल पनि चल्यो। अब यो मेलम्ची आयोजना पुरा हुनलाई यति वर्ष लाग्यो, जुन राजधानीमै प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा भएको योजनाको स्थिति हो। यस्तो स्थिति छ। अब यो लजिस्टिक पर्फर्मेन्सको कुरा, हाम्रो पूर्वाधारको स्थितिको कुरा हेऱ्यो भने 168 मुलुकमा गरेको एउटा अध्ययनमा चाहिँ 114औं मुलुकमा हामी पर्छौँ। यति पछाडि छौँ, यति विकराल छ हाम्रो स्थिति। अब व्यवसाय गर्नको लागि उपयुक्त वातावरण के छ भनेर भन्दा पनि त्यसमा पनि हामी अत्यन्त पछाडि छौँ।
करप्सनको हिसाबले गर्यो भने चाहिँ नि अहिले भर्खर सार्वजनिक भएको चाहिँ नि जुन प्रतिवेदन हो त्यसमा चाहिँ नि 113बाट 117 मा उक्लेका छौँ हामी। भ्रष्टाचारको चाहिँ स्तरमा अझ माथि उक्लेको स्थिति भन्नाले नराम्रो स्थितितर्फ गइराखेका छौँ। अब प्रत्यक्ष वैदेशिक लगानीको स्थितिको कुरा गर्यो भने हामीले कुल ग्राहस्थ उत्पादनमा 0.78% मात्रै प्रत्यक्ष वैदेशिक लगानी विदेशीहरूले नेपालमा लगानी गरेको स्थिति छ, जबकि यो छिमेकी मुलुकहरूमा 1% भन्दा माथि छ। यस्तो प्रकारको स्थिति छ। हामीले यावत प्रयत्नहरू जारी राख्दा राख्दै पनि प्राप्त गरेका उपलब्धिहरू यस्ता छन्। अब यो कुरा भनिरहँदाखेरि मैले के को लागि वातावरण बनाएको भन्दाखेरि लगानी हुन नसकेको स्थिति, उत्पादनमूलक उद्योगमा लगानी छैन, रोजगारीका अवसरहरू मुलुकमा सिर्जना छैनन्, सबै नागरिकहरू विदेश जानु परिराखेका स्थिति चाहिँ छ। विदेशबाट प्राप्त भएको रेमिटेन्स गत आर्थिक वर्षमा 8.5 खर्ब प्राप्त भएको स्थिति थियो। अहिले त्योभन्दा बढी प्राप्त होला, हेरौँ। अहिले पनि त्यस्तै खालको स्थिति चाहिँ छ। अब यो निजी क्षेत्र मैले पहिला नै सुरुवातमा भनेको छु, लगानी गर्ने दुईवटा बाटोहरू हुन्छ। एउटा सरकारले लगानी गर्छ, दुईटा पक्षमध्ये एउटा निजी क्षेत्रले लगानी गर्छ। अब एकैछिन निजी क्षेत्रको लगानीको कुरा गर्दाखेरि अब यो निजी क्षेत्रको लगानीको आधार चाहिँ नि के हो भन्दा उसले त प्राप्त गर्ने अहिले पनि मैले राखेँ उच्च नाफा नै हो। उसको लागि ज्याला कम हुनुपर्छ, उसको लागि ब्याङ्कबाट प्राप्त हुने ब्याज चाहिँ नि कम हुनु, ऋणको ब्याज लगानीको लागि प्राप्त गर्ने ऋणको ब्याज कम हुनुपर्छ, उसले पर्याप्त बजार प्राप्त गर्नुपर्छ, करका दरहरू कम हुनुपर्छ र गरिसकेपछि त्यसले सुरक्षाको अनुभूति गर्नुपर्छ। सुरक्षा फिजिकल थ्रेटको कुरा मात्रै होइन, त्योभन्दा 10, 15, 20 वर्षपछि पनि मैले अहिले जुन नीतिगत आधारमा लगानी गरेको छु त्यो नीति फेरबदल हुँदैन, राज्यले फेरबदल गर्दैन भन्ने सुनिश्चित हुनुपर्छ। त्यो प्रकारको स्थिति मुलुकमा छ कि छैन त्यसलाई अब हामी मनन गरौँ, अलिकति गहन रूपमा त्यसमा छलफल गरौँ। राज्यको लगानीको गर्ने भनेर सोध्दै गर्दा बढी रोजगारी हुने ठाउँ खोज्छ, गरिबी घटाउन सहयोग गर्ने ठाउँ खोज्छ, तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमताका क्षेत्र राज्यले पनि खोज्छ। यो दुईटा पक्षको कुरा गरिरहँदाखेरि अब मेरो विषय चाहिँ नि अलिकति अरू छलफलभन्दा फरक हुन सक्छ। मैले यहाँहरूसित पहिल्यै पनि चाहिँ माफी माग्न पनि चाहेँ। यहाँबाट मेरो अलिकति विषयवस्तु चाहिँ नि अरू छलफलहरूभन्दा फरक अन्य यहाँहरूसित कुरा नमिल्न पनि सक्छ। अब यो दुई पक्षले गर्ने लगानी मध्ये कसले गर्ने लगानी बढी प्रतिफलयुक्त हुन्छ भनेर भन्यो भने को बढी सक्षम लगानीको लागि प्रतिफल प्राप्त गर्नको लागि भनेर भन्दाखेरि स्वभावतः संसारभरिका सबै अध्ययन अनुसन्धानहरू सबै अनुभवहरूले के हुन्छ भन्दा लगानीबाट प्रतिफल दिने कुरामा निजी क्षेत्र सरकारभन्दा अगाडि हुन्छ। सार्वजनिक क्षेत्रभन्दा निजी क्षेत्रले नै बढी प्रतिफल प्राप्त गर्न सक्छ। किन भन्दा स्वभावतः मैले आफ्नो सम्पत्ति लगानी गरेर सञ्चालन गरेको उद्योगले बढी प्रतिफल दियो भनेर सोध्छु, तर राज्यको विभिन्न निकायले जुन लगानी गर्छ त्यो लगानीबाट त्यति प्रतिफल प्राप्त नहुँदाखेरि त्यो राज्यमा त्यो लगानी व्यवस्थापकहरूलाई त्यति ठुलो घाटा पर्दैन, किनभने उसको त्यो व्यक्तिगत लगानी होइन। त्यो क्षतिले उसलाई खासै व्यक्तिगत जीवनमा क्षति पुर्याउँदैन, राज्यलाई क्षति पुर्याए पनि। तर मैले गरेको लगानी त डुब्ने बित्तिकै म त क्षतिमा गइहाल्छु, म त चाहिँ टाट पल्टिन सक्छु, म समस्यामा पर्छु भनेपछि अब लगानीको प्रतिफल राज्यलाई कसले दिन सक्छ भनेर भन्दाखेरि निजी क्षेत्रले नै दिन्छ। दक्षिण एसियामा अहिले पनि हेऱ्यो भने कृषि क्षेत्रमा गरेको लगानी पनि प्रतिफल हेऱ्यो भने प्रति हेक्टरमा हुने उत्पादन, प्रति श्रमिकले दिने उत्पादन हाम्रै कम छ। कुल लगानी हाम्रो छिमेकी मुलुकहरू जब बङ्गलादेश जस्ता साना मुलुकहरूले गरेको लगानी चाहिँ मोटामोटी हाम्रै वरिपरि छन्, तर उनीहरूले प्राप्त गर्ने प्रतिफल हाम्रोभन्दा बढी छ, उनीहरूले प्राप्त गरेको आर्थिक वृद्धि दर हाम्रोभन्दा बढी छ। किन भन्दा उनीहरूले गरेको लगानी जुन पुँजी हो त्यसको प्रतिफल दिन सक्ने क्षमता, त्यसको दक्षता चाहिँ ती मुलुकहरूमा बढी देखियो। किन हाम्रोमा कम देखियो भनेर हेर्दाखेरि हाम्रोमा सरकारले शिक्षा क्षेत्रमा गरेको लगानीबाट जुन जनशक्ति उत्पादन भएको छ त्यो जनशक्तिको उत्पादन दिन सक्ने क्षमता कति छ, त्यो उत्पादन दिन सक्ने क्षमता भएको जनशक्ति मध्ये कति जनशक्ति देशभित्र बसेको अवस्था छ, त्यसलाई हामीले समीक्षा गर्नुपर्ने हुन्छ। र हामीले दक्षिण एसियामा दिँदै गरेको ज्यालाको दर कति छ त्यसलाई समीक्षा गर्नुपर्ने हुन्छ। हाम्रोमा सरकारले ज्याला निर्धारण गर्छ, अहिले 15,000 को कुरा चाहिँ आएको छ। 15,000 श्रमिकले त्यो जुन चाहिने ठाउँमा जुन व्यवसायिक इकाइमा उसले काम गरिराखेको छ त्यो व्यवसायिक इकाइमा एउटा श्रमिकले गएर काम गरिरहँदाखेरि
15,000 त्यो व्यवसायलाई प्रतिफल दिन्छ कि दिँदैन त्यसको मूल्याङ्कन गर्नुपर्ने अवस्था हो कि होइन। त्यो बाटोतर्फबाट मैले अलिकति छलफल चलाउन चाहेको कारणले गर्दाखेरि मैले गर्ने छलफल चाहिँ अलिकति फरक हुन सक्छ। अहिले जुन सरकारले ल्याएको आवधिक योजना छ त्यो 92 खर्ब त्यसमा लगानी गर्छु भनेर भनेको छ। त्यो लगानी मध्ये 61% निजी क्षेत्रले गर्छ है भन्छ। सहकारी पनि निजी क्षेत्र नै मान्छु म। सहकारीले गर्ने सहित लगानी चाहिँ जोड्दाखेरि 61% निजी क्षेत्रले लगानी गर्नुपर्छ। सरकारले गर्ने लगानी जम्मा 39% छ। भन्नाले आवधिक योजनाले पनि विकासको चाहिँ नि ड्राइभर चाहिँ निजी क्षेत्र नै हो भनेर मानेको स्थिति चाहिँ नि छ। संसारले नै त्यो मानेको छ। र अब राज्यले गर्ने जुन 39% लगानी हो त्यसको लागि पनि पुनर्लगानी गर्नको लागि प्रतिफल दर बढाउनु पर्ने स्थिति चाहिँ छ। त्यतातर्फ पनि राज्यले सोच्नु पर्ने स्थिति छ। अब यो दिशाबाट हेर्दा के त्यो 61% लगानी गर्नको लागि निजी क्षेत्रलाई हामीले अनुकूल वातावरण दिएका छौँ त? के त्यो 61% लगानी गरिदियोस् भनेर अपेक्षा गरेको निजी क्षेत्रलाई हामीले त्यो प्रकारको उपयुक्त चाहिँ नि पूर्वाधार दिएका छौँ? पूर्वाधारलाई कम्प्लिमेन्ट्री इनपुटको रूपमा लिइन्छ। जति लगानी गरियो त्यो लगानीबाट प्राप्त हुने प्रतिफललाई पूर्वाधारले एकदमै प्रत्यक्ष प्रभाव पार्ने गर्छ। राम्रो पूर्वाधार भएन भने अहिले पनि कुरा चलेको छ, हामीले उत्पादन गरिसकेपछि उत्पादन गरेको वस्तु अन्तर्राष्ट्रिय बजारमा लैजानलाई पनि 1000-2000 किलोमिटर पार गर्नुपर्ने स्थिति चाहिँ नै छ। त्यसको लागि 10-15 दिनसम्म लाग्छ एउटा उत्पादन निर्यात गर्नको लागि। त्यस्तै गरी हामीले तयार गरेको पूर्वाधार अन्तर्राष्ट्रिय जगतबाट हामीले लिएर आउनुपर्ने कच्चा पदार्थ हो। जुन कच्चा पदार्थ लिएर हामीले यहाँ उत्पादन गर्छौँ त्यो कच्चा पदार्थ ल्याउनको लागि 1 महिनासम्म कच्चा पदार्थ आयात गर्नको लागि समय लाग्छ। त्यो पूर्वाधारमा समस्या भएको कारणले गर्दाखेरि देशभित्र नै पनि उत्पादन भएका वस्तुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन, देशभित्र नै उत्पादन भएका कच्चा पदार्थलाई उद्योग भएको स्थलसम्म पुर्याउन केही प्रकारको समस्या चाहिन्छ। हामीले कस्तो प्रकारको पूर्वाधार दिन सकेका छौँ जसले गर्दा निजी क्षेत्रले लगानी गर्नको लागि सहजता अनुभूति गरोस्। हामीले कस्तो प्रकारको मानव संसाधन विकास गरेका छौँ मुलुकमा जसले गर्दाखेरि उसको उत्पादन क्षमता उच्च होस्, जसले गर्दा उसले उत्पादन गरेको वस्तुले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकोस्। हामीले उत्पादन गरेको जनशक्तिले प्रतिस्पर्धात्मक क्षमता देखाउन सक्यो भने उसको उत्पादकत्व बढी पनि अन्तर्राष्ट्रिय क्षेत्रमा उत्पादन भएका वस्तुहरू आउने हुन्, त्योसँग प्रतिस्पर्धा गर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा लैजाँदाखेरि पनि अत्यन्त सक्षम जनशक्तिले उत्पादन गरेको वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्छ, सेवासँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यो प्रकारको पूर्वाधार र त्यो प्रकारको मानव संसाधन हामीले विकास गर्न सकेको छैनौँ भनेर भनिरहँदाखेरि हामीले दिएको पूर्वाधार मैले अहिले पनि भने अब यो उत्पादनको लजिस्टिक पर्फर्मेन्सको हिसाबले हामी असाध्यै पुवर छौँ। त्यसले गर्दा हाम्रो पूर्वाधारहरू व्यवसाय गर्नको लागि, उद्योग गर्नको लागि, लगानी गर्नको लागि उपयुक्त छैन। हामीले दिइराखेको जनशक्ति खाडी र मलेसियामा गएर काम गर्दाखेरि पनि विभिन्न अप्ठ्याराहरू भोगिराखेको स्थिति छ। त्यहाँ पनि उत्पादन दिन सकेनन् भनेर उनीहरूलाई 25-30 हजारभन्दा बढी पारिश्रमिक नदिएको स्थिति छ भने अब यहाँ हामीले कति बढी प्रतिफल प्राप्त गर्न सक्छौँ, निजी क्षेत्रले कति विश्वास गरेर यहाँ लगानी गर्ने स्थिति रहन्छ। त्यो एङ्गलबाट हामीले सोचेर नीतिहरू बनायौँ कि बनाएनौँ। अब यहाँ समस्या के देखियो भन्दाखेरि चाहिँ हाम्रो दृष्टिकोण निर्वाहमुखी राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका जति पनि नीतिहरू छन् ती नीति आफैमा ठिक ट्र्याकमा छैनन् भन्ने मलाई लाग्छ। यसको पुष्टि के हो भन्दाखेरि राष्ट्रिय योजना आयोगले बनाएको डकुमेन्टकै आधारमा सरकारका वार्षिक बजेटहरू, नीति कार्यक्रमहरू आउने हुन्। सरकारले त्यो बजेट ल्याउँदाखेरि, नीति कार्यक्रम ल्याउँदाखेरि छर्यो कनेका छरे चाहिँ गर्यो भनेर भनिरहँदाखेरि सरकारले बनाएका मूल नीतिहरूले नै त्यसको लागि प्रोत्साहित गरेको स्थिति छ। भनेपछि हाम्रा नीतिगत पाटोहरूले नै सही बाटो समात्न सक्दै सकेका छैनन्, जसले गर्दाखेरि हामीले विकासको चाहिँ बाटो, विकासको प्राथमिकता नै तर्जुमा गर्न सकेनौँ। प्राथमिकता तर्जुमा गर्न सकेको भए भने त हामीले काम गर्न सक्थ्यौँ होला नि। अब प्राथमिकता प्राप्त योजनाहरूले नै काम गर्न सकेका छैनन्, राष्ट्रिय गौरवका योजनाहरूले नै काम गर्न सकेको स्थिति चाहिँ छैन। किन भन्दा मूल ठाउँमा जहाँ हिट गर्नुपर्ने हो त्यो ठाउँमा हामीले हिट गर्न सकेको स्थिति नै रहेन। अब यो कुरालाई मैले चाहिँ दुईटा पाटोबाट हेर्नुपर्छ भन्ने लाग्छ। विधिमा समस्या हो। ब्रोडर विधिको कुरा गर्दाखेरि हामीले खुला अर्थतन्त्रको अभ्यास पनि 30 वर्ष पञ्चायतमा गऱ्यौँ र बन्द अर्थव्यवस्थाको अभ्यास 30 वर्ष पञ्चायतमा गऱ्यौँ।
खुला अर्थव्यवस्थाको अभ्यास 30 वर्षको प्रजातान्त्रिक कालखण्डमा गऱ्यौँ। दुईटा 30 वर्ष हामीले भोग्यौँ। यो 30 वर्षको तुलना गरेर हेर्दाखेरि वास्तवमा के देखियो भन्दा पञ्चायत कालको औसत आर्थिक वृद्धि दर करिब 3% हाराहारीमा घुम्यो। र यो 30 वर्षको हाम्रो चाहिँ नि प्रजातान्त्रिक युगमा पनि त्योभन्दा त्यति धेरै त फरक परेन, तर पञ्चायतको कालखण्डमा भन्दा अलि बढी 4.5% र 4%को औसत आर्थिक वृद्धि दर हामीले हासिल गर्यौँ। पञ्चायतको सुरुवात हुँदै गर्दाखेरि चाहिँ नि नेपालको अर्थतन्त्र चाहिँ नि 5 अर्ब 60 करोडको थियो। त्यो चाहिँ नि प्रजातन्त्र आउने बेलामा 46-47 सालमा 1 खर्ब पुग्यो भनेपछि उसले चाहिँ 18-20 गुणा चाहिँ नि अर्थतन्त्रको आकार वृद्धि गराए पञ्चायतको 30 वर्षीय कालखण्डमा। तर यो प्रजातान्त्रिक खुला अभ्यास भइसकेपछि यो 2047 सालपछि अहिलेसम्मको स्थितिमा आएर हेर्दाखेरि 42 खर्ब 46 अर्बको चाहिँ नि अर्थतन्त्र छ हाम्रो अहिलेको अवस्थामा। त्यो भनेको चाहिँ 42-43 गुणाले हैन अर्थतन्त्रको आकार वृद्धि गरिएको स्थिति छ। त्यही 30 वर्षको अवधिमा भनेपछि पञ्चायतको अवधिमा भन्दा अहिले राम्रो भएको अवस्था चाहिँ देखियो। पञ्चायत सुरु हुँदै गर्दाखेरि कृषिको योगदान करिब 65% थियो। 47 सालको परिवर्तनमा कृषिको योगदान अर्थतन्त्रमा 50% जति थियो। तर अहिले चाहिँ त्यो 25-26% वरिपरि आएको छ र हामीले ठुलो संरचनात्मक परिवर्तन चाहिँ गरेका छौँ, संरचनात्मक रूपान्तरण गरेका छौँ। सेवा क्षेत्रको योगदान चाहिँ 61% हाराहारीमा छ। तर उद्योग क्षेत्रमा त्यति ठुलो रूपान्तरण गर्न सकिएन। उद्योग क्षेत्र चाहिँ विगतमा भन्दा अहिले झन् सङ्कटमा परेको अवस्था चाहिँ छ। र आयात निर्यातको अनुपात पनि पञ्चायत कालखण्डको 30 वर्षको र अहिलेको 30 वर्षको चाहिँ दाँजेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ भारतसँगको निर्भरता, आयात निर्यातको कुरा गर्दाखेरि भारतसँगको निर्भरता चाहिँ हामीले घटाउन सकेको स्थिति रहेन। पञ्चायत ढल्दै गर्दा भारतसँगको निर्भरता 40% भन्दा तल झरेको थियो। तर अहिले चाहिँ त्योभन्दा माथि चाहिँ हामी छौँ। भारतसँगको व्यापारको निर्भरता चाहिँ हाम्रो असाध्यै चाहिँ अहिले पनि त्यहीँ केन्द्रित भइरहेछ। हामीले त्यो पाटोमा सुधार गर्न सकेका छैनौँ। र आयात र निर्यातको हिसाबले हेर्दाखेरि पनि हामी पञ्चायतको कालखण्डमा भन्दा अहिले समस्यामा छौँ कि त्यतिखेर आयात चाहिँ नि 63%, निर्यात 37% थियो। अहिले आयात 92%। 100 रुपियाँको अन्तर्राष्ट्रिय व्यापारमा 92 रुपियाँ हामी आयात गर्छौँ, 8 रुपियाँ मात्रै हामी विदेशीलाई बेच्छौँ। त्यस्तो खालको जर्जर अवस्थामा हामी छौँ। र हामीले वर्ल्ड ट्रेड अर्गनाइजेसनमा प्रवेश गरिसकेपछि, विश्व व्यापार सङ्गठनमा प्रवेश गरिसकेपछि मुलुकले ठुलो फाइदा प्राप्त गरेछ भनेर 2004मा प्रवेश गर्यो। तर त्यतिको व्यापार घाटा भन्दा अहिलेको व्यापार घाटा 13-14 गुणाले वृद्धि भएको स्थिति चाहिँ छ। झन् चाहिँ नि उल्टो प्रतिफल हामीलाई प्राप्त हुनुभएको स्थिति चाहिँ हो। तर गरिबीको पाटोमा चाहिँ नि ठुलो रूपान्तरण हामीले गर्न सक्यौँ। अहिले पनि राखेँ र 46 सालमा 49%को गरिबी अहिले आएर 17-18%मा 18.7% जुन यो 15औं योजनाको आधार पत्रमा भनिएको छ, अहिले त्योभन्दा पनि तल झरेको स्थिति छ। कृषिको योगदान अहिले चाहिँ नि घटेर संरचनात्मक रूपान्तरण हामीले गर्न सकेका छौँ। र चाहिँ नि अब यो आन्तरिक स्रोत परिचालन देशभित्र नै चाहिँ विकासलाई स्रोत जुटाउने कुरामा पनि पञ्चायत सुरुवातमा चाहिँ 6%को हाराहारीमा आन्तरिक स्रोत परिचालन भएको थियो। 46 सालको परिवर्तन हुँदाखेरि 10%को हाराहारीमा स्रोत परिचालन थियो भने अहिले हामीले 20%को हाराहारीमा स्रोतको परिचालन गर्न सकेका छौँ। भने अब खुला अर्थतन्त्रमा नै के देखियो भन्दा बन्द अर्थतन्त्रमा भन्दा पञ्चायतको कालखण्डमा भन्दा बढी प्रतिफलहरू प्राप्त भएको चाहिँ देखियो। तर पनि उपलब्धिहरू मैले अहिले सुरुमा पनि भने कि यो प्राप्त भएका उपलब्धिहरूमा पनि धेरै जोखिमहरू चाहिँ नि रहे। त्यो जोखिमहरू रहिरहँदाखेरि कहाँनिर हाम्रा ग्यापहरू भए त, कहाँ ग्याप रह्यो, हाम्रो नीतिगत समस्या के हो र व्यवहारिक समस्या के हो। हामी प्रजातान्त्रिक अभ्यासमा लाग्यौँ, खुला अर्थनीतितर्फ लाग्यौँ, भूमण्डलीकरणतर्फ लाग्यौँ, हामीले प्रतिफलहरू राम्रै प्राप्त गरेका छौँ। तर त्यो प्रतिफल अन्तर्राष्ट्रिय जगतमा अरू हामीसँगका मुलुकहरूले प्राप्त गरेको प्रतिफल, हाम्रा छिमेकीहरूले प्राप्त गरेको प्रतिफल, दक्षिण एसियामा प्राप्त गरेको प्रतिफल भन्दा धेरै पछाडि र निराशाजनक छ। र फेरि त्यो प्राप्त गरेका प्रतिफल पनि दिगो नहुने स्थिति छ। मैले गरिबीकै उदाहरण दिएँ। हामीले प्राप्त गरेको प्रतिफल चाहिँ असाध्यै कमजोर धरातलमा अडिएको स्थिति छ। त्यो गरिबी कुनै पनि दिन चाहिँ हामीले प्राप्त गरेको गरिबी चाहिँ अन्त्य हुन सक्छ। र अर्कोतिर चाहिँ नि हामीले अर्थतन्त्रको आकार बढायौँ भनेर भनेका छौँ। त्यो अर्थतन्त्र बढ्ने आधार पनि असाध्यै कमजोर छ। हामी चाहिँ उपभोक्ताको मागमा आधारित अर्थतन्त्रमा उभिएका छौँ। भन्नाले चाहिँ विदेशबाट प्राप्त गरेको रेमिटेन्स
त्यो रेमिटेन्सले सिर्जना गरेको माग र त्यो मागले सिर्जना गरेको आर्थिक वृद्धि र मागले सिर्जना गरेको अन्तर्राष्ट्रिय व्यापार, त्यो मागले सिर्जना गरेको चाहिँ नि आन्तरिक स्रोतको परिचालनमा उभिएका छौँ। त्यसले गर्दाखेरि हाम्रो धरातल असाध्यै कमजोर छ। अर्थतन्त्रको आकार 42 खर्ब भयो भन्दाखेरि पनि खुसी मान्ने अवस्था छैन, गरिबी घटेर 17-18% झर्यो भनेर भन्दा पनि खुसी मान्ने अवस्था छैन। किन भन्दा यसको धरातल हेर्ने हो हामीले, कति सस्टेनेबल छ भनेर हेर्ने हो। त्यो सस्टेनेबल हुने अवस्था चाहिँ छैन, असाध्यै जोखिमपूर्ण अवस्थामा हाम्रो अर्थतन्त्र रहेको छ। यसको समस्या कहाँ हो, ग्याप कहाँ हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। राम्रो प्रतिफल प्राप्त भइरहँदाखेरि हजुर अब 5-7 मिनेटमा सक्छ है। अब अन्तिममा आइपुगेको छु। अब एकदम अन्तिममा आइपुगेको छु म। नीतिगत समस्या, यो समस्यालाई हामीले हेर्नुपर्ने हुन्छ। यो समस्याको कुरा गरिरहँदाखेरि फ्यान बेल्ट एनालोगीमा हामी जानुपर्छ। शरीरको कुनै एउटा अङ्ग असफल भयो भने त्यसले सारा शरीरलाई नै खतम पारिदिन्छ। त्यस्तै जस्तो हाम्रो अर्थतन्त्रमा नीतिगत स्पष्टता चाहिँ रहेन। एउटा पाटो नीतिगत अस्पष्टताको कुरा गर्दाखेरि राजनैतिक स्थिरता छैन। मैले राजनीतिक स्थिरताको कुरा गर्दा सरकारको कुरा गरेँ होइन, सत्ताको कुरा, नीतिगत नेतृत्वको कुरा गरिरहँदाखेरि चाहिँ नीतिगत पाटो चाहिँ असाध्यै चाहिँ नि फ्लक्चुएटिङ रह्यो। सरकारमा नेतृत्व परिवर्तन हुने बित्तिकै नीति स्थिर रहे पनि नेतृत्वले त्यो नीतिलाई नमानिदिने बित्तिकै नीतिगत अस्पष्टता सधैँ रह्यो, जसले गर्दा निजी क्षेत्रले लगानी गर्न चाहेन या अन्तर्राष्ट्रिय जगत पनि लगानीको लागि आउन चाहेन। अर्को कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी सधैँ पुँजीवाद र समाजवादको दोधारमा अल्झिराख्यौँ। सबैलाई खुसी पार्ने खालको आर्थिक अभ्यास हामीले जारी राख्यौँ। पुँजीवाद भनौँ अत्याधिक रेगुलेसन छ, पुँजीवाद होइन भनौँ भने हामीले अवलम्बन गरेको अर्थतन्त्र पुँजीवाद नै हो। पुँजीवाद भनौँ भने सबै प्रकारको अभ्यासहरू समाजवादतर्फ उन्मुख भएको देखिन्छ। तर उत्पादनको प्रतिफल, पुँजीवादले उत्पादन गरेको प्रतिफललाई वैज्ञानिक वितरणको माध्यमबाट सामाजिक न्याय स्थापना गर्छ। समाजवादको नाममा उत्पादनै हुन नदिइकन, उत्पादनको बाटोतर्फ नै जान नदिइकन मुलुकमा उत्पादनको बाटोलाई नै छेकेर चाहिँ समाजवादको अभ्यास गर्नतर्फ हामी लाग्यौँ। अब यहाँ सबैजना डराएको अवस्था चाहिँ के रह्यो भन्दाखेरि समाजवादको कुरा नगरौँ भने जनताले मन पराउँदैनन् भन्ने खालको स्थिति चाहिँ रह्यो। पुँजीवादको अभ्यास गर्नुपर्ने र पुँजीवादले दिएको उत्पादन, पुँजीवादले दिएको प्रतिफललाई चाहिँ नि वैज्ञानिक वितरण प्रणालीले, न्यायपूर्ण वितरण प्रणालीले चाहिँ नि सबैका बिचमा पुर्याउनु पर्ने, त्यो प्रतिफल पुर्याउनु पर्नेमा उत्पादनको बाटो र समृद्धिको बाटो नै हामीले रोक्यौँ। त्यसैलाई मैले फ्यान बेल्ट एनालोगी भनेर भन्न खोजेँ। मूल ठाउँमा हिट गर्नुपर्ने ठाउँमा नै हामी चुक्यौँ। त्यसले गर्दा पुँजीवाद र समाजवादको बाटोमा सरकार प्रष्ट हुनुपर्छ, राज्य प्रष्ट हुनुपर्छ। पुँजीवादको उत्पादन दिने बाटो हो, त्यसले प्रतिफल दिने हो, उत्पादन दिने हो, त्यसले समृद्धि दिन्छ। त्यो समृद्धिलाई वितरणको बाटोमा लैजाने, न्यायोचित वितरणमा लैजाने कुरा समाजवादले गर्ने हो। राज्यले त्यो प्रकारको बाटो चाहिँ अँगाल्नुपर्छ। आर्थिक निर्णय गर्ने अधिकार चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ। सरकारले निजी क्षेत्रको भूमिका खोसेर लिएर निजी क्षेत्रले लगानी गरोस् भन्ने खालको जुन अपेक्षा गरिएको छ त्यो सफल हुन सक्दैन। त्यसले गर्दा आर्थिक गतिविधिको निर्णय गर्ने अधिकार चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ। सरकारले त्यहाँ बाहिर बसेर रेफ्रीको भूमिका निर्वाह गर्ने हो। नियमनको पाटोलाई चाहिँ अलिकति हलुका बनाउनुपर्छ भन्ने लाग्छ। अब व्यावहारिक समस्या धेरै आछन्, म त्यहाँ जान चाहिनँ। मेरो मूल कुरा चाहिँ नीतिगत कुरामा नै हो। हामी पुँजीवाद र समाजवादको बाटोमै गलत बाटो रोजेको कारणले गर्दाखेरि कुन कुरोलाई मुख्य प्रधान मान्ने, कुन कुरोलाई प्रधान मान्ने भन्ने बाटोमा हामी चुक्यौँ। अब व्यावहारिक समस्या त अब निजी क्षेत्रले भन्दै आएको एक दल प्रणालीबाट सेवा छैन, निजी क्षेत्र प्रशासन चाहिँ सरकारको प्रशासन निजी क्षेत्र मैत्री छैन, पूर्वाधार कमजोर छ। यो सबैले भनेको देखेको भोगेको स्थिति चाहिँ नि हो। ब्रिटिस इन्डियाले बनाइदिएको रेलको अहिलेसम्म हामीले सञ्चालीकरण गर्न सकेको अवस्था चाहिँ छैन। श्रम अनुत्पादक छ, जटिल छ, श्रम सम्बन्ध चाहिँ अत्यन्त क्रिटिकल छ। यहाँ चाहिँ नि अब श्रमिकहरूले आफ्नो अधिकारको लागि भन्दा पनि राजनैतिक उद्देश्यको लागि आफ्नो गतिविधिहरू गर्ने गर्छ। त्यसैले गर्दा रेडिकल उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ नि मुलुकले अधिक पुँजीवादी धार समातेर अगाडि बढ्नुपर्छ। उत्पादनको हकमा पुँजीवाद धार नै समात्ने हो, त्योभन्दा अर्को विकल्प छैन। किन भन्दा लगानी निजी क्षेत्रले नै दिने हो, प्रतिफल उसैले दिने हो। पुँजीवादका जोखिमहरू छन्, अनस्टेबल हुनसक्छ, असमानता ल्याउन सक्छ, अप्रजातान्त्रिक हुनसक्छ। त्यसलाई चाहिँ नि राज्यले चेक गर्ने हो। कर्पोरेट इन्कम ट्याक्स चाहिँ घटाउँ, आयकरलाई घटाउँ र डिरेगुलेट गर्दै जाउँ। डिरेगुलेट गरेपछि निजी क्षेत्रलाई अगाडि ल्याउन चाहिँ नि सजिलो हुन्छ। र कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुराको निर्णय सरकारले गर्ने होइन, त्यो निजी क्षेत्रलाई नै जिम्मा दिउँ। राज्यले त्यसको नियमन गरौँ। बजारको नियमअनुसार चलेकै चलेन निजी क्षेत्र भनेर चाहिँ नि हेरौँ। नियमनको बाटोबाट जाँदाखेरि बजारको नियमअनुसार नचल्ने निजी क्षेत्रलाई कारबाहीको दायरामा ल्याउँ।
समाजवादी सोचको आधारमा राज्यले क्रियाकलापहरू चाहिँ गर्नुपर्छ, गरौँ। अहिलेको युगमा चाहिँ सामाजिक न्याय स्थापित गर्नुपर्छ, तर चाहिँ त्यो कमजोरलाई माथि उठाउनको लागि हो, भुइँ तहमा रहेको जनतालाई माथि उठाउनको लागि हो, उत्पादनै रोक्ने, समृद्धितर्फ जानै नदिने, समृद्धिको बाटो नै छेकेर चाहिँ कमजोरलाई माथि उठाउन खोजेर चाहिँ त्यो सम्भव चाहिँ हुँदैन भन्ने चाहिँ लाग्छ। र पूर्वाधार विकासको क्षेत्रमा र जनशक्ति उत्पादनको क्षेत्रमा, दक्ष जनशक्ति उत्पादनको क्षेत्रमा सरकारको लगानी होस्। पूर्वाधार विकास भन्ने बित्तिकै रोडको सञ्जाल, ट्रान्सपोर्टेसनको सञ्जालमा, विद्युत आपूर्तिको सञ्जालमा राम्रा खालका चाहिँ शैक्षिक संस्थाहरू सञ्चालन गर्ने र चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने सवालमा सरकारले पूर्वाधार त्यस्ता क्षेत्रमा चाहिँ नि सरकारले लगानी गरोस्। र चाहिँ नि त्यो लगानी गर्दाखेरि सरकार आफैले मात्र गर्न सक्दैन भने ब्लेन्डेड फाइनान्स, क्राउन सोर्स, प्राइभेट इक्विटी फन्डका उपायहरू पनि सरकारले अवलम्बन गर्न सक्छ। त्यसमा निजी क्षेत्रलाई पनि साझेदार बनाउन चाहिँ सक्छ। र चाहिँ नि सँगसँगै चाहिँ नि कुरा के हो भने निजी क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ र हामीले चाहिँ नि समाजवादी बजार अर्थव्यवस्थालाई अभ्यास गर्ने हो। हामीले समाजवादी बजार अर्थव्यवस्थालाई बेच्छौँ, समाजवादको मात्रै रटान लिँदाखेरि पुँजीवादको जुन मूल पाटो उत्पादनको बाटोलाई, समृद्धिको मूल पाटो उत्पादनको बाटोलाई र समृद्धिको संवाहक निजी क्षेत्रलाई चाहिँ नि त्यहाँ छोडिदियौँ। त्यसले गर्दाखेरि हामीले समाजवाद र पुँजीवादको जुन चाहिँ नि अस्पष्टताका साथ अगाडि बढिराखेको स्थिति छ त्यसलाई त्याग्नुपर्छ र पुँजीवादलाई समातेर पुँजीवादले उत्पादन दिएपछि त्यसको प्रतिफल बाँड्ने गरी समाजवादको बाटो समात्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। मैले मेरो विषयवस्तुलाई संक्षिप्तमा यहीँ टुङ्ग्याउने अनुमति छ। हस्, धन्यवाद। हस्, ल धेरै धन्यवाद रघुजी, महत्त्वपूर्ण यहाँको जो प्रस्तुतिलाई विशेष धन्यवाद। अब साथीहरूले चाहिँ अब डाक्टर रघुराज काफ्लेसँग केही प्रश्नहरूको लागि साथीहरूलाई चाहिँ अब प्रश्न गरिदिन आग्रह गरे। ल साथीहरू, मेरो प्रश्न राखौँ कि? हस्। नमस्कार सर, मेरो नाम इन्दिरा अधिकारी, म नेपाल महिला संघ नेपाली कांग्रेस बीपीको नेपाल महिला संघ सभापति हो। सर, मेरो प्रश्न हजुरलाई के छ भनेदेखि जुन समाज यो विदेशको चाहिँ जुन नीति बनाइएको थियो वैदेशिक रोजगार सन्दर्भमा चाहिँ मैले प्रश्न राखेँ। जसरी अब यो वैदेशिक रोजगारमा महिला तथा पुरुषलाई चाहिँ विदेशमा पठाउने भनियो, उतातिरबाट एउटा किसिमको चाहिँ आर्थिक उसमा 39%बाट छलाङ मारेर 19% चाहिँ जुन एउटा भनौँ आर्थिक सम्पन्नता चाहिँ भयो भनेर यतातिर नेपाल सरकार गर्व गर्छ भने अर्कोतर्फ चाहिँ त्यो चुहावटको कारणले गर्दाखेरि उता उनीहरूको चाहिँ उनीहरूले त्यत्रो ट्याक्स तिरेको हुन्छ, उनीहरूको कुनै संरक्षण पनि छैन। महिला दिदीबहिनीहरू त्यतिकैसँगले चाहिँ भौतारिएर बसेका हुन्छन्। त्यहाँ कति चाहिँ रुवाबासी गरेको भिडियोहरू पनि हामीले यतातिर चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ देख्न पाएका छौँ भने एक त उनीहरूको कुनै किसिमको चाहिँ कदर गरिएको छैन भने एकातिरबाट भने अर्कोतिर सर आर्थिक सम्पन्नता भन्ने सपनामा नेपालीलाई चाहिँ जुन योजना बनाउँदाखेरि चाहिँ त्यत्रा विधि ऋण लिएर विदेशीहरूसँगबाट चाहिँ हाम्रो नेपालमै छ नि त्यो सब पैसाहरू ऋण किन लिनु पर्यो? 2046 सालमा ऋणको हिसाबमा धनी जुन बनाएर एउटा किसिमले गर्व गरेको छ यो सरकारले भने अर्कोतिर चाहिँ सरकार चाहिँ जुन गरिबी छ नि सर त्यो चाहिँ चरम सीमामा पुगेको देखिन्छ। म यहाँ उदाहरण दिन्छु सर, 2046 सालमा पर व्यक्ति प्रति ऋण चाहिने 2400 रुपियाँ थियो भने अहिले आएर 49,000 चाहिने ऋण भएको चाहिँ पर व्यक्ति गर्भमा रहेको बच्चाको मा पनि चाहिँ ऋण देखिन जान्छ भने अब हामीले यहाँ त गर्व गर्ने कुरा छैन। यो मलाई प्रश्न पारिदिनु हुनको लागि अनुरोध गर्दछु। र एक अर्को कुरा, महिलाहरूको चाहिँ जुन अब सम्पन्नताको कुरा गर्ने हो भने सर महिला जब लगभग चाहिँ 37% महिलाहरू छन्। महिलाहरूलाई चाहिँ अब जस्तो म जागृतिको अध्यक्ष थिएँ 2006 जुन कमला पन्तजी चाहिँ मन्त्री भएको यो समाज कल्याण परिषदको मन्त्री भएको बेलामा जागृति अध्यक्ष थिएँ। महिलाहरूले आफैले चाहिँ यो समिति गठन गरेर चाहिँ विभिन्न समूह गठन गरेर चाहिँ जुन एउटा आफ्नो आय आर्जनको चाहिँ सम्पन्नता
जुन उपलब्ध गरेका थिए ती उपलब्धताहरूलाई चाहिँ नि कुनै पनि किसिमले चाहिँ वास्ता नगरिकन सिधै चाहिँ मैले फेरि यसलाई कहाँनिर फेरि जोड्न चाहेँ भने गरिब विशेषवर भनेर अघि साथीले भन्नु पनि भएको थियो केही साथीहरूले गरिब विशेषवरलाई पनि वास्तै गरिएन त्यसलाई तुल्याइयो एकातिर भने अर्कोतिर चाहिँ नि जागृतिको चाहिँ नि जुन कर्मचारीदेखि लिएर समूहहरू छन् त्यसमा चाहिँ नि सिन्धुली जिल्ला काभ्रे फर्स्ट थियो भने सिन्धुली जिल्ला सेकेन्ड थियो यो सब कुराहरूलाई कुनै वास्ता नगरिकन जुन यसलाई चाहिँ नि तुहाएर गरिब निवारणतिर चाहिँ नि जुन लगियो त्यसमा चाहिँ नि प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले प्रश्न राखेँ। धन्यवाद। म के गरौँ अरू पनि केही छ भने र उहाँले राष्ट्रिय योजना आयोगमा प्लान बनाउँदाखेरि त्यो ट्र्याक्टर ल्याउनु हुन्न प्रविधि छित्राउनुहुन्न भन्ने कुरा थिएन। तर हामी पछिल्लो समयमा बदलिलो राजनीतिसँगै हामी केमा पुग्यौँ भने विश्व ब्याङ्कले जे नीति बनाइदिन्छ आइपिएफले जे नीति बनाइदिन्छ त्यसलाई अनुसरण गरेर नीतिमा जानु हाम्रो समस्या थियो कि भन्ने कुरामा कुनै एउटा विज्ञको पनि कुरा आउन सकेन। हाम्रै एउटा राष्ट्रिय पोलिसी नहुनु हाम्रो समस्या हो मलाई लाग्छ। हामीले चाहे परराष्ट्रको क्षेत्रमा भनौँ चाहे आर्थिक समृद्धिको विकासको क्षेत्रमा भनौँ चाहे राजनीतिक चेतनाको हिसाबले हेर्ने हो भने पनि हामीसँग राष्ट्रिय नीति हुन सकेन। त्यो राष्ट्रिय नीति अर्थतन्त्रका हिसाबले राष्ट्रिय योजना आयोगमा पनि हुन सकेन। अघि डाक्टर पोखरेलजीले भन्नुभयो सुशील दाईले भन्नुभयो रामशरणजीले यो गर्नुहुन्न। यो समस्या हामी कहाँ किन आयो? यसले गर्दा कहीँ काङ्ग्रेसको सरकार सफल भयो होला कहीँ कम्युनिस्टको सरकार सफल भयो होला भोट लिनका लागि सफल तर आम नागरिकहरूलाई हामीले सफल बनाउन किन सकेनौँ? हामीसँगै उदाएका देशहरू आज फड्को मारेर कुन स्तरमा पुगे? अझै पनि हामी भ्रष्टाचारको गन्धको 117औं स्थानमा पर्दासम्म हामीले कहाँ फेल भयौँ? यो कुरालाई ठ्याक्कै हाम्रो राजनीतिक संस्कार हाम्रो राजनीतिक चिन्तन खराब हो भने त्यहाँ फोकस विज्ञहरूले गर्न सक्यो भने अनि भोलिका दिनलाई बाटो बनाउन सजिलो हुन्थ्यो कि। तर यति भन्दा भन्दै पनि हामीले अब प्लान बनाउँदाखेरि हाम्रा युवाहरूलाई यही देशमै सम्भावना छ भन्ने हिसाबले कुन पोलिसीमा जान सकिन्छ त्यो भनेको मलाई लाग्छ नेपालको कन्टेक्स्टमा अझै 50 वर्ष 60 वर्षको दशकसम्म को हिसाबले हेर्ने हो भने बीपी कोइरालाकै प्रजातान्त्रिक सिद्धान्तबाटै समाजवादी सिद्धान्तबाटै अगाडि जान सकिन्छ कि भन्ने हो। र हाम्रो पार्टी नेपाली काङ्ग्रेस बीपी भनेको बीपीका समग्र नीतिहरूलाई अनुसरण गर्ने पार्टी हो। त्यसकारणले गर्दा बीपीको नीतिहरूलाई यसरी सुधार लिएर जान पाइन्छ कि भन्ने हिसाबले पनि विज्ञबाट सल्लाह आइदियो भने आगामी दिनमा पार्टीले चलाउने प्रोग्रामहरूमा त्यसलाई अलि सहायक सिद्ध हुन्थ्यो कि भन्ने मेरो संक्षिप्त सबैका लागि प्रश्न हो। र सबै जिम्मेवार बनौँ। कसैले केही पद प्राप्त गरिन्छ कि भनेर गलत नेतृत्वको पछाडि लाग्ने हो भने मुलुकले दुःख पाउँछ। त्यसकारणले गर्दा कमसे कम टेक्नोक्रेटहरू बौद्धिक जगतहरू स्पष्टका साथ यो त एउटा भर्चुअल बैठक हो यो कुनै संवैधानिक आयोगले गरेको कुरा हैन यो कुनै पावरफुल एउटा सेन्टरले गरेको होइन। यहाँ बोल्दाखेरि तथ्यपूर्ण रूपमा यो हो काङ्ग्रेसले गल्ती यहाँ गर्यो कम्युनिस्टले गल्ती यहाँ गर्यो अथवा केपी ओलीको गल्ती यहाँ रह्यो सुशील कोइरालाको गल्ती यहाँ रह्यो शेरबहादुरको गल्ती रह्यो भन्ने किटानी साथ कुरा आयो भने स्पष्ट हुन्थ्यो कि भन्ने लाग्छ। र यति भन्दै पनि सबै विज्ञ डाक्टर साहबहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल। हजुर डाक्टर साहबहरूलाई सबैलाई नमस्कार धन्यवाद पनि। र विशेष गरेर अब धेरै क्वेसनहरू हाम्रो देवेन्द्र प्रकाश पौडेलजीले मेरो पनि सहमत रह्यो। धेरै कुराहरू मेरो त्यसमै पनि थियो। र एउटा कुरो मैले भन्न चाहेँ जस्तो कि अब यहाँ समाजवाद सबै कम्युनिस्टहरूले पनि समाजवादलाई रटिरहेछन् र यता कङ्ग्रेसले पनि समाजवादलाई उयो गरिरहेछ बीपीको समाजवादलाई लिएर अगाडि बढ्ने भनिरहेछ। तथापि हाम्रो पार्टी नेपाली काङ्ग्रेस बीपीले बीपीको समाजवादलाई एउटा चिन्तन मात्रै नगरेर यसलाई सानोभन्दा सानो सूक्ष्म रूपमा अध्ययन गरेर त्यसलाई समाजको सबै हिसाबले परिवर्तित आर्थिक सामाजिक राजनीतिक रूपमा परिवर्तन ल्याउने हिसाबले अलिकति अगाडि बढ्न सोचिरहेको पनि छ। यसमा समाजवाद अरू पार्टीले अहिलेसम्म जति पनि गतिविधि गरे प्रजातन्त्र पछिको अभ्यासमा 17 साल पछिकै अभ्यासमा पनि यो एउटा खालि देखाउने दाँत मात्रै सिद्ध भएको जस्तो लागेको छ। अब यसले गर्दा अहिले तपाईँको पछिल्लो फेजमा फेरि यो उदारवाद नीति अन्तर्गत पुँजीवादी संस्करणमा तपाईँको निजीकरणलाई प्राथमिकता दिँदाखेरि नेपालको उद्योगहरू कोल्याप्स हुने स्थिति कोल्याप्स भएर
भनेपछि यसले धेरै मान्छेहरूलाई एउटा रोजगारबाट विमुख बनायो र भोलिका दिनमा भौतिक पूर्वाधार र हाम्रो एउटा भनौँ आय स्रोत मात्रै नभएर यसलाई उत्पादनशीलमै एउटा प्रश्न चिन्ह खडा गरेका छ। यसलाई एउटा राष्ट्रिय नीति बनाएर एउटा राष्ट्रिय पोलिसी बनाएर विज्ञ आदरणीय दाजुहरूले सबैले यसलाई चाहिँ एउटा राष्ट्रिय पोलिसीको रूपमा ल्याएर सहमतमा एउटा राष्ट्रिय नीति आर्थिक सामाजिक सबै किसिमको होस् त्यो किसिमको पार्ने एउटा राष्ट्रिय नीति पोलिसी तयार गर्न सक्छ। काफ्ले सर, डाक्टर काफ्ले सर नमस्कार छ तपाईलाई। जय बिपी। नमस्कार हजुर, नमस्कार। अब नेपालको परिप्रेक्ष्यमा मलाई कस्तो अनुभूति भइरहेछ भने हामी यो दोस्रो चरणको लकडाउनको आज 10-12 दिन भयो होला हामीले यो भर्चुअल विभिन्न सब्जेक्टमा विज्ञहरूसँग हामी भर्चुअल मिटिङमा बसेका छौँ। हामीले के चाहन्छौँ भन्नुहुन्छ भने बिपी काङ्ग्रेस तपाईँहरू जस्तो विज्ञबाट चाहिँ डक्टरहरूबाट केही शिक्षा अनुभूति लिउँ भनेर चाहिँ आज चाहिँ राष्ट्रिय योजना आयोग र अर्थनीतिमा हामीले छलफल गरिरहेका छौँ। तर दुर्भाग्य के छ भन्नुहुन्छ भने आज 10-12 दिनदेखि हामी छलफलमा भएको विभिन्न विज्ञहरूसँग बस्दाखेरि चाहिँ सबैसँग अहिले संवाद हुँदाखेरि चाहिँ कस्तो लाग्यो भने सबै कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको चाहिँ देखिन्छ। तपाईँको त्यो बोलाइबाट आवाजहरू आएको देखिन्छ। त्यसकारण यहाँहरू जस्तो विद्वतको अब हजुर त झन् युएनमा पनि सरिक भइसकेको हुनुभएको र अब वैदेशिक रोजगारीमा पनि निर्देशकको रूपमा रहनुभएको व्यक्ति जस्तोले चाहिँ अहिले संवाद गर्न पाउँदाखेरि यहाँको विचारहरू सुन्न पाउँदा धेरै राम्रो लाग्यो हामीलाई। र यहाँले जति पनि राख्नुभयो म छोटकरीमा जान चाहन्छु कि विशेष गरी मेरो चाहिँ यहाँले भन्नुभएको कुरा जुन कुरा छ जस्तो तपाईँले गरिबीको रेखा नेपालमा आज 39%बाट 18%मा झरेको छ भन्नुभयो। यसको ब्यारोमिटर के हो नाप्ने तपाईँको? हामीले त के महसुस गर्दैछौँ भने यो गणतान्त्रिक सरकार आएपछि गरिबीको रेखा झन् बढ्दै गएको छ। 39 होइन अझ बढ्दै गएको छ, थप्दै गएको छ। यहाँ 18%मा झर्नको लागि भएको उद्योगहरू पञ्चायत काला बनेको सबै स्क्रापमा गइसक्यो। रोजगारीको अवस्था छैन। नेपालका ऊर्जाशील युवाहरू गल्फ र मलेसिया, कोरिया र जापान गइरहेको छन्। नेपालको अर्थतन्त्र 40% रेमिटेन्सबाट धानेका छन् होइन। त्यो वैदेशिक रोजगारीमा जाने रेमिटेन्सबाट धानेको अवस्था छ। यदि ती युवाहरू 90 लाख युवाहरू विदेश नजाने हो रोजगारीमा भने नेपालको अर्थतन्त्र सफल हुन सक्ने अवस्था रहँदैन तपाईँको। अब यो दुःख लाग्दो कुरा हजुरले जो भन्नुभयो 50 वर्षदेखि नेपाल गरिबीको रेखा मुनि छ, आज पनि त्यही अवस्था छ भन्ने कुरा जुन यहाँले गर्नुभयो त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा छ। र वैदेशिक रोजगारी सम्बन्धमा म पनि वैदेशिक रोजगार कम्पनी चलाएर बसेको, तर 74 सालदेखि यो बिपी काङ्ग्रेस गठन भएपछि मैले बन्द गरेँ। यसको बारेमा यहाँ निर्देशक भएको रूपमा यहाँले कति अध्ययन गर्नुभएको छ वैदेशिक रोजगारी सम्बन्धमा? यदि नेपालमा वैदेशिक रोजगारी नहुने हो भने नेपालीहरूलाई नेपालको आर्थिक स्थिति के हुन्थ्यो होला? नेपाल सरकारले चाहे काङ्ग्रेसको सरकार आओस्, चाहे वामपन्थीको कुनै पनि पार्टीको सरकार आओस् या मिलिजुली सरकार आओस्, वैदेशिक रोजगारीमा जाने युवा युवतीहरूको लागि यहाँले भन्नुभयो जस्तो 20,000देखि मासिक तलब 25,000सम्मको तलब बाहेक त्यो दिलाउन सक्यो, त्योभन्दा बढी दिलाउन सक्यो। यो कारण के हो भने नेपाल सरकार र सम्बन्धित वैदेशिक रोजगारीदाता सरकारको बिचमा G2G एग्रिमेन्टमा नेपाली कामदारको पक्षमा लिएर कुनै पनि शर्तहरू छैन तपाईँको। र यहाँलाई थाहा छ कि थाहा छैन, नेपालमा गल्फको एम्बेसीहरू अहिले धमाधम आइरहेको छ। ती एम्बेसीका एम्बेसडर लगायत काउन्सिलरहरूले डिमान्ड लेटर बेच्छ, नेपालीहरूलाई धरोटी राख्न लागेको छ यही एम्बेसीमा। तपाईँको त्यो विषयमा यहाँको जानकारी छ कि छैन? अब रोजगारदाता कम्पनीहरूले पूर्व नै डिमान्ड लिनुभन्दा अगाडि नै 20 लाखदेखि 50 लाखसम्म धरोटी राख्नुपर्ने अवस्था छ। कति धरोटी गुमेका छन्। र
र यो नेपाल सरकारले वैदेशिक विभागमा चाहिँ नि तपाईँको चाहिँ नि निश्चित प्रतिशत चाहिँ नि अनुमति लिनलाई चाहिँ सेक्युरिटीको लागि चाहिँ खरबौँ पैसा जम्मा गराएको छ। यो कोष चाहिँ नि रोजगारदाताहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ नि खर्च गर्ने भन्ने हो, नेपाल सरकारको श्रम मन्त्रालयमा छ। तर श्रम मन्त्रालयले के गर्छ, नेपाल सरकारले के गर्छ, त्यो मर्का परेकोहरूलाई दिने मुआवजा दिने भन्दा पनि अन्यन्त्रै खर्च गरिरहेको मैले चाहिँ पाएको छु। केही हदसम्म केही प्रतिशतसम्म चाहिँ दिएको होला, तर त्यसको ठोस बल्क चाहिँ ठुलो रकम चाहिँ नि मन्त्रीहरूले सचिवहरूले चाहिँ अन्यन्त्र उसमा खर्च गर्छ। त्यसकारण यी कुराहरू यहाँ यो उसमा भएको हुनाले यो रोजगारीमा पनि तपाईँ निर्देशक भएको हुनाले अथवा हुनुहुन्छ या भूतपूर्व भइसक्नु भयो, त्यो विषयमा पनि केही जानकारी यहाँले दिनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल सरकारको आय स्रोत आज UN, ADB र IMF जति पनि लोन लिएको छ, कर्जा लिएको छ, त्यसको तिर्ने स्रोत चाहिँ के हो त्यो पनि तपाईँले खुलाइदिए हुन्थ्यो। मलाई जहाँसम्म लाग्छ आज नेपाल सरकारले कर वृद्धि गर्ने भनेको मादक पदार्थमा, सुर्तीजन्य पदार्थमा र वैदेशिक रोजगारीमा बाट चाहिँ नि हरेक वर्ष कर वृद्धि गर्दै आम्दानी गरेको छ। यतिले त पुग्दैन होला त्यहाँ तिर्ने, र बाँकी आय स्रोत तिर्ने चाहिँ सरकारले के हो यिनीहरूको। हामीले अनुभूति गऱ्यौँ यो अरुण 3 को विषयमा 10 वटा राष्ट्रले 10 वर्ष लगाएर अध्ययन गरे र एउटा राष्ट्रले चाहिँ 1% मा चाहिँ नि लोन दिए। अब तर 10 वटा राष्ट्रले 10 वर्ष लगाएर अरुण 3 परियोजनाको लागि लगानी गर्ने। जापान त्यसमध्ये जापानले मात्रै 1% मा ऋण दिने अरुण 3 को लागि। तर पछि अरुण 3 निर्माण भइसकेपछि कार्यान्वयनमा आएपछि त्यसलाई चाहिँ ग्रान्टमा परिवर्तन गर्ने कुरा थियो। तर तत्कालीन जलस्रोत मन्त्री हरि पाण्डेजी जो एमालेका मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ अरबौँ खरबौँ बढी भयो भनेर चाहिँ नि WB र ADB मा गएर म घटाउँछु भनेर चाहिँ रोस्टममै उभिएर चाहिँ बोल्नुभयो र उहाँ जानु पनि भयो पहिला ADB मा। उहाँ ADB गएपछि तपाईँको ADB को डाइरेक्टरले उनलाई अपोइन्टमेन्टै दिएन, डेपुटी डाइरेक्टरले पनि भेट्न मानेन। त्यहाँबाट WB मा जानुभयो। WB को डेपुटी डाइरेक्टरले के भन्यो भने नेपाल निड्स अरुण 3 प्रोजेक्ट, यस अर नो, आई वान्ट, यु वान्ट एस ओन्ली, यु डोन्ट वान्ट से नो भन्दै चाहिँ अरुण 3 घुमेको अवस्था छ तपाईँको। अब हाइड्रो पावर एउटा नेपालको आय स्रोतको हुन सक्छ, तर हाइड्रो पावर भनेको चाहिँ नेपाल सरकारले नै बनेका अहिलेसम्म साना हाइड्रो पावर बनेकोमा हाई टेन्सन लाइन छैन। उत्पादन बिजुली नदीमा बगिरहेको तपाईँ हामी सबैले थाहा छ तपाईँको। त्यसकारण चाहिँ अब नेपालको चाहिँ नि यहाँहरू जस्तो विज्ञहरूले त्यो योजना आयोगमा बस्दाखेरि मेरो जिज्ञासा यहाँले कसरी चाहिँ प्लानिङ गर्नुहुन्छ नेपाल मेची महाकालीको विकासमा। यो प्लानिङको क्राइटेरिया के हो, ब्यारोमिटर के हो? एउटा मैले अघि पनि भने एउटै फ्ल्याटमा चाहिँ तपाईँहरूले यो योजना बनाएको हामीले पाउँछ, आज पनि त्यही हो। त्यसकारण चाहिँ यो गलत थियो। अब यहाँहरू पनि अब कुनै पार्टी सरकारमा जाँदाखेरि राष्ट्रिय योजना आयोगमा नियुक्ति हुनुभयो होला, त्यसका राजनीतिक दबाव पनि थियो होला। तापनि एउटा नेपालीको हैसियतले नेपालको विकासमा यहाँहरूको ठुलो भूमिका हुने थियो। यदि सरकारलाई पनि यो नगरौँ, यसरी जाउँ भन्ने एउटा जुन गरिब नेपाललाई चाहिँ नि को आय स्रोतहरू वृद्धि गर्नलाई तपाईँहरूको एउटा सानो एउटा सुझावले पनि बन्न सक्थ्यो होला भन्ने मलाई लागेको छ। अब यो हामीले भाषण मात्रै गरेर यहाँहरूको कुरा मात्रै सुनेर त नेपाल त अब 200 वर्ष पछाडि पुगिसकेको छ तपाईँको विकासमा। हामीले नेपाल समृद्धि, नेपाल सुखी नेपाली त्यो नारा मात्रै भयो, त्यो कहिले पनि त्यो कार्यान्वयन होला जस्तो चाहिँ मलाई लागेको छैन। यही हो मेरो, यति नै हो कुरा। यसको उत्तर पाउ र अन्तमा यहाँहरू तिनैजना डाक्टर साहबहरूलाई विकासको निमित्तमा पालिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। जय नेपाल, जय बिपी।
तपाईँको भोइस धन्यवाद। आएन पछि। हजुर धन्यवाद महामन्त्री सुशील मान शेरचन्दज्यू। अब हाम्रा बीचमा अरू प्रश्न गर्ने साथीहरू केही छ त्यस्तो? ल ठिक छ। अब यो बीचमा मैले थोरै यज्ञराज अधिकारीजी अब उहाँले अब आफ्नो खालको दृष्टिकोण पनि र डाक्टर साहबहरूसँग प्रश्न परीक्षा दिन मलाई आग्रह गरे। यज्ञराज अधिकारीजी यज्ञराज अधिकारीजी उहाँ चाहिँ अब यो उहाँले आफ्नो कुरा उहाँले सुरुमै उहाँले गर्नुहुन्छ। हस् ल सर, तपाईँको म्युट आयो सर। एके सर म्युट छ, अनम्युट गर्नुहोस्। हेलो एके सर। हजुर अहिले सुनियो सर? हजुर सुनियो। अब दुवै डाक्टर साहबहरूलाई प्रश्न पनि र आफ्नो दृष्टिकोण पनि तपाईँले चाहिँ संक्षिप्त रूपमा चाहिँ राखिदिनुहोस्। म यज्ञराज अधिकारी सबै डाक्टर साहबहरूलाई मेरो नमस्कार र सबै उपस्थित मित्रहरूलाई पनि मेरो नमस्कार। अब यी अति राम्रो कार्यक्रम। म यज्ञराज अधिकारी हजुर, मेरो जन्मथलो मेरो धनकुटाको लेगुवा हो, कर्मथलो बुटोल हो। अहिले यहाँ म काठमाडौँ कोटेश्वरमा बस्छु। म सिभिल इन्जिनियरको जागिर पनि नेपाल सरकार, श्रीपासको सरकार सबै खाएर अहिले म एउटा मेरो बालुवा र गिटी धुने प्लान्ट मेरो त्यो चाहिँ डिजाइन हो। त्यो टेक्नोलोजी मैले नेपालमा भित्र्याएको हो। त्यस्तै हाइड्रोलिक ट्रली र मेरो इन्भेन्सन चाहिँ एउटा छ त्यो कुकिङ डिभाइसमा, त्यो अहिले पाइपलाइनमा छ। र अहिले म चाहिँ के अभियानमा छु भने महाथिरको खोजीमा छु हजुर। म नेपालमा महाथिरको खोजी, त्यो डाक्टर गोविन्द सरलाई पनि अलिअलि थाहा छ मेरो बारेमा। महाथिरको खोजीमा छु। अब यहाँ धेरै राम्रा कुराहरू आए। अब यहाँ अप्ठ्यारा कुराहरू पनि आए। अघि डाक्टर गोविन्द सरले नै भनिसक्नुभयो, गच्छेदारले र प्रचण्डले गर्दाखेरि योजना आयोग यसरी लथालिङ्ग बनाएका छन्। हाम्रो के जोड चल्छ र? अनि अर्को कुरो 9 महिने योजना आयोग त्यो सबै सेटै राजीनामा दिनुपर्ने अवस्था छ। यी सबै कारणले के देखिन्छ भनेदेखि कुनै पनि देशको नेतृत्व भिजनरी नेतृत्व हुनुपर्छ। भिजन मात्रै भएर हुँदैन। त्यो ओलीको जस्तो हावादारी गफ दिने भिजनले नि पार लाग्दैन। त्यो भिजन हुनु पर्यो। भिजनलाई सफल बनाउने योजनाहरू हुनु पर्यो। योजनालाई सफल बनाउने टेक्नोलोजी पनि हुनु पर्यो र टेक्नोलोजीलाई इन्भेस्ट गर्ने पैसा पनि हुनु पर्यो। र ती सबै कार्यान्वयन गर्नको लागि कार्यान्वयन क्षमता पनि हुनु पर्यो। कार्यान्वयन क्षमता भएन भने अघि मेलम्चीका कुरा आयो, यस्तै जात्रा हुन्छ। पैसा छ, टेक्नोलोजी छ, भिजन थियो, योजना थियो, सबै जात्रा यही भयो। अब अहिले चाहिँ मलाई के लागिरहेको छ भने नेपाल मात्रै होइन, अविकसित देश सम्पूर्ण नै के देखा परिराखेको छ भने भिजनरी नेतृत्वको कमी छ। त्यो भनेको महाथिर जस्ता व्यक्तित्वहरू, जस्तो बादका कुरा आए। अब बिपीलाई त अब प्रजातान्त्रिक समाजवादीको स्रष्टा नै अब जानिन्छ। अब उहाँले विशेष गरेर उत्पादनमा जोड दिनुहुन्थ्यो। तपाईहरू पनि त्यही समाजवादी कार्यक्रममा हुनुहुन्छ। हामी पनि त्यसलाई होस्टेमा हैसियत गरिराखेका हौँ। अब राजनीतिक रूपले नभएरै पनि उहाँको कार्यक्रमहरू, उहाँका दर्शन, सिद्धान्त, एक्सनका कुराहरू चाहिँ हाम्रा हृदयमा छँदैछन्। यो देश डेभलप गर्ने दर्शन चाहिँ उत्पादनै हो। तर उत्पादनको लागि अघि काफ्ले सरले नै भन्नुभयो, सबैभन्दा पहिले त कस्ट अफ प्रोडक्सन लो हुनुपर्छ। कस्ट अफ प्रोडक्सन लो हुनु मात्रै भएर हुँदैन। अब त्यस्तो पूर्वाधारहरू हुनुपर्छ। औद्योगिक क्षेत्र हुनु पर्यो, बाटोघाटो हुनु पर्यो, बिजुली सस्तो हुनु पर्यो, र मेटेरियल सस्तो हुनु पर्यो, अब ज्याला कम हुनु पर्यो, सस्तो हुनु पर्यो। अब त्यस्तै इन्ट्रेस्ट रेटहरू कम हुनु पर्यो र मात्रै इन्भेस्टरले इन्भेस्ट गर्छ। नभएदेखि इन्भेस्ट हुँदैन। म पनि सानोतिनो उद्योगी हुँ। मेरो त्यो टेक्नोलोजी सबभन्दा पहिलो स्थापना बुटोलमै गरेको मैले, बालुवा र गिटी धुने प्लान्टको। त्यो अनुभव पनि मलाई छ। र सबैभन्दा खड्किएको कुरो चाहिँ यी बादसाथ भन्दा पनि जस्तो अब यहाँ के देखिन्छ भनेदेखि अब मल्टी पार्टी सिस्टम भएका के अरे मलेसिया,
दक्षिण कोरिया सिङ्गापुरले पनि डेभलप गरे हजुर। हामीभन्दा कमजोर अर्थतन्त्र भएका देशबाट सुरु गरेका देशले पनि, एकदलीय व्यवस्था भएको चीनले पनि गर्यो र राज संस्था भएका देशले अब युएई र कतारले पनि गर्यो भनेपछि बादमा त्यस्तो खासै भिन्नता नदेखिने हो कि? अहिले मैले सुन्ने गरेको छु कि कार्टरहरूले के भन्दै हुनुहुन्छ अरे भने अब हामी डेमोक्रेसी मल्टी पार्टी सिस्टमले त भन्छौँ, तर इकोनोमिक डेभलपमेन्ट त एकदलीय व्यवस्थाले नि गरे भन्ने कुरो पनि अब त्यो हामी कतै रिभ्यू गर्नुपर्छ कि भन्ने पनि आवाजहरू उठ्न थालेका छन् अरे भन्ने नि सुनिन्छ। त्यसैले गर्दा जुनसुकै बादमा पनि नेतृत्व सही छ, त्यो अघि मैले भने यस्तो नेतृत्व छ, त्यस्तो व्यक्तित्व छन् भनेदेखि उनीहरूले डेभलप गरेका छन् हजुरहरूको। सबभन्दा अब हामीले खोज्नुपर्ने अब जस्तो भनौँ न अब केपी ओली जस्ता चाहिँ नेतृत्व पाएको छ। अब शेरबहादुर देउपानी त्योभन्दा साह्रै अब अलिकति डेमोक्रेटिक तर्फमा अलिकति राम्रो हुनुहुन्छ, तर त्यो त्यस्तो महाथिरैको मैले संज्ञा दिन्न हजुरको। जसले जुनसुकै देशले पनि जसले परिवर्तन गरेका छ, जो ठुल्ठुला चाहिँ चुनावहरू जितेर सत्तामा पुगेका छन्, जस्तो भनौँ अब ठुल्ठुला नेतृत्व गरेका हाम्रो महात्मा गान्धी, माओ सेतुङ, नेल्सन मण्डेला जस्तो व्यक्तित्वले नि देशको समृद्धि त अघि हामीले भने जस्तो त गरेका थिएनन् हजुरको। अहिलेसम्म माओ सेतुङ बाँचिरहेका भएदेखि त्यो देशको के अवस्था आउँथ्यो होला यदि टेङ साओपिङ नजन्मिएका भए। त्यस्तै अब इन्दिरा गान्धी जस्ताले नि चुनाव जितिन्, मोदी जस्ताले चुनाव जितिरहनु भएको छ, त्यस्तै बेनजिर भुट्टो जस्ताले चुनाव जितेका थिए, ट्रम्प जस्ताले चुनाव जितेका थिए। देशको अवस्था के गराउने रहेछन् त? के भइरहेछ? के गरेका छन् तिनीहरूले? हामीले देखिरहेका छौँ नि। अब प्रजातन्त्रलाई मात्रै सबै थोक होइन, त्यो सबभन्दा ठुलो समस्या भनेको अहिलेको मल्टी पार्टी सिस्टमलाई म्यानेज गर्न नसकेका अवस्थामा छन् तमाम अविकसित देशहरू। त्यो म्यानेज गर्न सक्ने नेतृत्व हाम्रा लागि चाहिन्छ। त्यो अत्यावश्यक चिज हो। नेपालमा मात्रै होइन, भारतलाई पनि जरुरी छ। त्यो भारत त्यत्रो विशाल देश, अर्थतन्त्र -23 -25 मा गइराखेको अवस्था छ अहिले। त्यो सम्हाल्ने कसले हो? त्यस्तै फ्याङ्ले नेता, त्यस्तै भाषण मात्रै गर्ने भाषणबाजी नेताले मात्रै सम्हाल्न सक्दैन त्यो कुरो। त्यस कारणले महाथिर, हरेक राष्ट्रले महाथिर जस्तो व्यक्तित्वहरू अघि मैले जुन भने त्यो जन्माउन सक्नुपर्छ। त्यसपछि मात्रै अनि त्यसले काम गर्छ। राष्ट्रिय योजना आयोगले काम गर्छ। राष्ट्रिय योजना आयोगले धेरै इन्टरभ्यूहरू मैले डाक्टर गोविन्द सरको सुनेको छु, अब गरेको छु। अब त्यत्रो चिन्तन मनन गरेर गरो, उहाँ जाँदा पर्छन् कस्ता भनेदेखि त्यस्ता राजनीतिज्ञहरू, त्यस्ता गुम न गोबरका जस्ता, अब त्यस्ताले त हुँदैन हजुर, चल्दैन। नेतृत्व सक्षम चाहिन्छ। देश विकास गर्ने हो भने यो जुरुक्कै बनाउँछन्, यिनै कर्मचारीले जुरुक्कै बनाउँछन्। ओ डाक्टर साहबको मैले इन्टरभ्यूमा देखेका थिएँ। अब सारा यी कर्मचारीहरूलाई ट्रेन गराउनु पर्छ है, टुल्स यिनीहरूलाई दिनुपर्छ भनेर भनेको अब आफै खुस्किहाल्यो अनि त्यो कार्यक्रम त्यतिकै लथालिङ्ग भयो। अब दोष दिएको छ राष्ट्रिय योजना आयोगलाई, अब दोष दिएको छ कर्मचारीलाई। त्यो कर्मचारीले टुल्स नै पाएका छैन। कर्मचारी त तिनै कर्मचारी हो नि त, अमेरिकाका कर्मचारी, ब्रिटेनका कर्मचारी, यही मलेसियाका कर्मचारी, सिङ्गापुरका कर्मचारी गर्छन् नि। त्यो किसिमको चाहिँ योजना बनाएर पेश गरौँ त, त्यो किसिमको बृहङ्गम छलफल गरौँ त। अघि सुशील सरले नि भन्नुभयो, अब यसको लागि थिङ्क ट्याङ्कहरूले चाहिँ सोचेर गर्नु पर्यो। त्यो थिङ्क ट्याङ्कहरू झोला कसको बोकेछ भनेर यहाँ हेरेका हेरे गर्छन्, झन्डा कसको राखेको छ भने राजनीतिज्ञ। त्यो थिङ्क ट्याङ्क त्यसमा जाने व्यक्तित्व हो थिङ्क ट्याङ्कहरू? के झोला बोक्ने हो? त्यस्ता ती गैबारे नेताको चाहिँ नेतृत्वमा झोला बोकेर हिँड्ने हो? ती थिङ्क ट्याङ्क होइनन्, ती त अवसरवादी फटाहरू हुन्। तिनीहरूबाट आशा नगर्नुहोस् कसै पनि। यत्रो आज भेला भएको छ, त्यसबाट आशा नगरौँ मित्रहरू। त्यसको लागि त छुट्टै स्थान। डाक्टर गोविन्द सरलाई कुन स्थान दिनुपर्छ, काफ्ले सरलाई कुन स्थान दिनुपर्छ, कति देशमा उहाँले बुझ्नु भएको छ, देशलाई चिन्नु भएको छ, तर काम गर्ने अवसर खोइ, प्लेटफर्म खोइ उहाँहरूलाई। अब मलाई चाहिँ लागेको कुरो यो हो। त्यस कारणले मात्र उत्पादन त्यसै आउँदैन मित्रहरू।
उत्पादनलाई हस्, त हस्। करप्सन इन्डेक्स चाहियो, हुन्छ इन्डेक्स के अर्थ भनेको ल हस् अब एक दुईटा प्रश्न छन् भने भनौँ। अब काफ्ले सरलाई के अरे मैले पर्यो। हजुर हाम्रो पोखरेल सरलाई केही भन्न सक्छु दाइ? हजुर ल धन्यवाद एके सर। थ्याङ्क यू ल डाक्टर पोखरेल डाक्टर साहबलाई म पनि एउटा सानो है एकदम टु दी पोइन्ट गरौँ है साथी। पहिला भोलाजीले गर्नुहोस्, त्यसपछि धर्म सर। हुन्छ, मेरो नाम भोलानाथ शर्मा, म बाँके जिल्ला डाक्टर साहब जय नेपाल जय बिपी। मेरो प्रश्न डाक्टर साहबलाई के हो भने अब हामी बिपीका कार्यकर्ता र नेपाली काङ्ग्रेसले बिपीको समाजवाद छोडेको कारणले हामीले यो नेपाली काङ्ग्रेस बिपी गठन गर्न आवश्यक परेको कारणले हामीले गठन गरे हो। यो कुरा डाक्टर साहब मार्फत त्यो काङ्ग्रेसले पनि बुझोस्। र रह्यो कुरा के हो भने बिपी कोइरालाले राष्ट्रिय योजना आयोगमा योजना बनाउँदाखेरि एउटा हलो जोतेको किसानको र त्यहाँ चाहिँ दुईवटा गोरुको जुन योजना राख्न के अरे आयोगमा राख्न लगाउनु भयो, त्यसको शाब्दिक अर्थ के थियो भने योजना बन्दाखेरि त्यो गाउँको किसानलाई हेरेर योजना बनोस् भन्ने शाब्दिक अर्थ थियो। तर अहिले योजना डाक्टर साहब अब विज्ञ मान्छे यस्तो डाक्टर साहबलाई हामीले प्रश्न गर्ने अथवा उ गर्ने त सुहाउने कुरा भएन। तर पनि के हो भने कहिलेकाहीँ के हुने रहेछ भने एउटा मात्रै उदाहरण, अलि लामो होला, मैले एउटा मात्रै उदाहरण के दिन चाहन्छु भने एक ठाउँमा पुल बनेछ अरे, एक ठाउँमा पुल बनेछ अरे, प्रश्न गरौँ न प्रश्न। त्यो भएको कारणले म प्रश्नतिर गएँ। हाम्रो नेपालको 3वटा मात्रै यो नेपालको यदि उत्पादन बढाउने अथवा योजना बनाउने हो भने 3वटा कुरामा योजना बनाउनु पर्छ जस्तो लाग्छ। पर्यटन, ऊर्जा र कृषि, यो 3वटा कुरामा। कृषिमा पनि उद्योगहरू खोल्न सकिन्थ्यो, त्यो कुराको योजना किन बन्न सकेन? डाक्टर साहब जस्तो मान्छे त्यहाँ योजना आयोगमा ल मैले कुरो बुझेँ, यसको मैले उत्तर दिइहालेँ है त। यो तपाईसँग कङ्गो भन्ने देशमा हिरा थियो, मोजाम्बिक भन्ने देशमा फलाम थियो। यो पर्यटन, खोला नाला, कृषि भएर पनि केही हुँदैन। जबसम्म अघि हाम्रो काफ्लेजीले पनि प्रश्न गर्दै म राष्ट्रिय योजना आयोगमा गएपछि पहिलो मेरो काम चाहिँ डाक्टर यज्ञ बहादुर कार्कीको संयोजकत्वमा हाम्रो यो विशेष गरी पपुलेसनको चाहिँ यो चाहिँ श्रम शक्ति हैन, यो कति चाहिन्छ त हामीलाई, इन्जिनियर कति चाहिन्छ, डाक्टर कति चाहिन्छ, हाम्रो अहिलेको चाहिँ श्रम शक्तिको क्वालिफिकेसन के छ, एउटा यसको अध्ययन गर्नु पर्यो र त्यही अनुसारको एजुकेसन प्लान गराउनु पर्यो। अलि तपाईसँग अहिले एमआरआई मेसिन ल्याए पनि मेसिन चलाउने मान्छे नभए भने त्यो एमआरआईको के काम? त्यही भन्दा सबभन्दा ह्युमन रिसोर्स डेभलपमेन्ट प्लान चाहिँ चाहिन्छ भनेर हाम्रो डाक्टर यज्ञ बहादुर कार्की गोर्खाको हुनुहुन्छ, कसैले चिन्नुहुन्छ होला। उहाँ चाहिँ पहिला नेपालको पहिलो लन्डन स्कुल अफ इकोनोमिक्सबाट पिएचडी गरे मान्छे पपुलेसनमा। अनि उहाँलाई चाहिँ ल सर यो हेर्न भन्नु भनेको मैले भने, उहाँले काम गर्दा गर्दै अनि अब राष्ट्रिय योजना आयोगमा अब हामी फेरि अघि हाम्रो यज्ञराज सरले भन्नुभयो अब एमाले र काङ्ग्रेसका थियौँ, पहिला यो काम गरौँ भन्नलाई सहमति गराउनलाई दुईवटा मिटिङ चाहिन्थ्यो, 2 हप्ता 1 महिना। अनि त्यहाँ फेरि समितिमा पनि बाँडफाँड गर्न पर्यो। त्यसरी चाहिँ नेपालको संस्कार अनुसार अनि गर्न लागेका थियौँ। सबभन्दा पहिला स्रोत भनेको हाम्रो जनशक्ति हो। 16-18 वर्षदेखि 40 वर्षका जुन 1 करोड मान्छे छन् त्यो 1 नम्बरको हाम्रो स्रोत हो नेपालको। किनभने तपाईसँग रकेट भए पनि रकेट चलाउने मान्छे चाहिन्छ, एमआरआई मेसिन भए पनि त्यो चलाउने मान्छे चाहिन्छ। अहिले दुनियाँ हस्पिटलमा भेन्टिलेटर दान गरेका छन्, दुनियाँ फोटो खिचेका छन्, तर त्यो भेन्टिलेटर चलाउने मान्छे छैन हैन। त्यसैले यो जनशक्ति चाहिँ तपाईहरुले कहिले नबिर्सनु। यो कृषि, पर्यटन, ऊर्जा भन्ने यो पुरानो थियो भयो। यसमा सबभन्दा 1 नम्बरको जनशक्ति भनेको मान्छे हुन्। मान्छे, त्यसलाई परिचालन गर्न सक्ने मान्छे। लङ्कामा सुन छ नाक कान बुझ्छै भनेर भन्छौँ, सुन भए पनि लिन सक्न जाने मान्छे नभएपछि के काम लाग्छ? त्यसैले पहिलो रिसोर्स भनेको ह्युमन रिसोर्स हो। त्यो ह्युमन रिसोर्सलाई परिचालन गर्छ हामीसँग टन्न मान्छे छन्, त्यसलाई चाहिँ क्षमतावान गर्नुपर्छ, त्यो एउटा हो। त्यसमा त्यही नभएको हुनाले हाम्रा थुप्रै योजना अघि हाम्रो अधिकारी म्याडमले पनि भन्नुभयो जति योजना राखे पनि हुन्न। अर्को कुरा के छ भने हाम्रो योजना अघि काफ्लेजीले पनि भन्नुभयो हाम्रो चाहिँ
सब्सिस्टेन्स भन्ने छैन त्यहाँ चाहिँ हामीले चाहिँ, किनभने योजना भनेको रिसोर्स कति एभाइलेबल छ, कहाँबाट पैसा ल्याउन सक्छौँ भनेर अहिलेको एमालेको सरकारले देख्छौँ 5 वर्षमा $5,000 त्यो संसारको त्यो अर्थशास्त्रको ग्रोथको नियमले मिल्दै नमिल्ने कि चाहिँ हाम्रो नवलपरासीमा अथवा ठुलो तेलको कारखाना एकैचोटि भेटियो अथवा युरोनियम एकैचोटि भेटेर चाहिँ अन्तर्राष्ट्रिय ऊ अनुसार त्यसलाई प्रोसेसिङ गर्न पायो भने हाम्रो $5,000 हुन्छ। नत्र 5 वर्षमा $5,000 चाहिँ पर क्यापिटा इन्कम कुनै पनि क्यालकुलेसनले अर्थमेटिकली फर्मुलाले मिल्दैन। त्यसैले हजुर होइन भेटेर मैले भने अन्तर्राष्ट्रिय नर्म्सहरूलाई त्यसलाई प्रोसेसिङ गर्नु पर्यो, निकाल्नु पर्यो, बेच्न पर्यो। त्यही मैले भने लङ्कामा सुन भएर के गर्ने, पहिला त्यसलाई त ल्याउनु पर्यो। एमसीसी आएको कारण एउटा त्यो पनि छ नि। अनि म भन्दैछु एमसीसीको अब आज समय छैन, म पछि कुरा गरौँला एमसीसीको बारेमा। त्यस कारणले यो हामी योजना आयोगमा सर्ट टर्म बस्यौँ र हामीले चाहिँ 14 योजना आयोगमा 14 योजना बनाउँदाखेरि हामी गयौँ, वास्तवमा एउटा खाका बनाएको थियौँ हामीले समुन्नतिको लागि लगानीको योजना। 14 योजनाको नामै त्यो राखेको थियो। त्यसको लागि हामीले पूर्वाधार, ह्युमन रिसोर्स डेभलपमेन्ट, जनशक्तिको विकास, पूर्वाधारको विकास गरेपछि बल्ल अरू हुने हो भन्ने हिसाबले चाहिँ अलिकति त्यो हिसाबले गएको थियौँ। खाका कन्सेप्ट पेपर बनायो, तर हामी हिँडेपछि त्यसलाई फाले अर्कै हिसाबले गयो उनीहरू। अनि समन्यायिक विकास हो कि के भन्ने लिएर आयो उनीहरूले। त्यस कारणले तपाईँले भने जस्तै विकास गर्नलाई त्यो चाहिन्छ र बिपीले हलो जोतीको किसान राखेर चाहिँ योजना बनाउनु भनेको त्यो चाहिँ बिपीले त्यो चाहिँ 7 साल 14 सालतिर थियो। अहिले तपाईँले हलो जोत्ने किसानको भिजन राखेर योजना भने त्यो योजना काम लाग्दैन। कोहीले अब हलो जोत्दैन, पहाडमा पनि हलो जोत्न छोडिसक्यो। अहिले त मोटरसाइकलको पछाडि 2टा क्यानमा दुध राखेर बजार जाने किसान, मोबाइलबाट चाहिँ तरकारी बजारमा मूल्यको घटबढीको नेगोसिएसन गरेको किसान, ट्र्याक्टर जोतेर चाहिँ धान रोपेको किसान, त्यस्तो किसान बनाउने भनेर भिजन राखेर योजना बनाउने। किनकि समय मैले भने बिपी अहिले हुनुभयो भए ल्यापटप लिएर आइप्याड लिएर हिँड्नुहुन्थ्यो कि मैले भनेको होइन, क्लाउड प्रयोग गर्नुहुन्थ्यो, पेन ड्राइभ प्रयोग गर्नुहुन्थेन बिपी अहिले भएको। त्यस्तो गतिशील नेतृत्व र त्यस्तो सोचाइ त्यसरी हामी जानुपर्ने हुन्छ। र अर्को कुरा थोरै कुरा एमसीसीको मैले धेरै पावर पोइन्टमै गरौँला दाइ, एमसीसी कसरी आएको भन्ने कुरामा यो त पहिल्यै अब खिलराज पाला बाबुराम नेपालको प्रधानमन्त्रीको इन्भल्भ भएको छैन। हामी छँदाखेरि एमसीसीको सम्झौता साइन गरेर लिएर आइसकेपछि राष्ट्रिय योजना आयोग त अब विपक्षी दलको नेता हुने कुरै भएन। हामीले त त्यो आएको योजनालाई कसरी कार्यान्वयनमा लानु पर्छ भनेर हामीले सोचेपछि मैले के भने नि यो दिएको पैसा अमेरिकनहरूको भनाइअनुसार गर्नु हुँदैन, यो पैसा हाम्रो भनाइअनुसार चाहिँ लानुपर्छ। त्यस कारणले एमसीसीको कार्यालय चाहिँ राष्ट्रिय योजना आयोगको अन्डरमा राख्नुपर्छ भनेर हामीले राष्ट्रिय योजना आयोगको अन्डरमा राख्यौँ। त्यसपछि हाम्रो विश्व पौडेल अहिले चाहिँ हाम्रो प्राधिकरणको एमडी हुनुहुन्छ हितेन्द्रमान साक्य। अनि त्यसपछि गएर हाम्रो राम्रो पुरानो सचिव एकदम 48 सालको घटना विचार चलाउने संस्कृत पाठशाला पढेको, नेपालमा अङ्ग्रेजी संस्कृत नेपाली राम्रो भएको मध्ये पर्नुहुन्छ कृष्ण ग्यावाली, उहाँहरूलाई राखेर ल हाम्रा नेपालका प्राथमिकता के हुन् त्यो पत्ता लगाउनुहोस् भनिसकेपछि अनि सबै मन्त्रालयलाई बोलाएर छलफल गर्दाखेरि हामीलाई के देखियो भने अलिकति पूर्वाधार बाटो अनि यो विद्युत चाहिँ अहिले केही वर्षमा हाम्रो 15,000 मेगावाट विद्युत उत्पादन भयो भने बेच्न नपाएर हाम्रो देश टाट पल्टिन्छ। किनभने त्यो प्राइभेट सेक्टरलाई त पैसा तिर्नु पर्यो। बिजुली हामीले कहाँ राख्ने, बिजुली लगेर खोला हाल्ने छैन, स्टोरमा राख्न मिल्दैन बिजुली होइन। जतिसुकै तपाईँलाई पकाउने अहिले त्यही सरकारले ल्यायो नि त, यो के सबै पकाउनु भनेर फ्रिज पनि अब सब्सिडाइजमा दिने भयो। त्यो विद्युत धेरै गोविन्दजी। त्यस कारणले त्यो चाहिँ नहोस् भन्ने हिसाबले त्यतै सबै मन्त्रालयको छलफल गर्दाखेरि अनि मैले के भने तपाईहरु हामीसँग मास्टर प्लान छ कि मास्टर प्लान पनि अमेरिकनहरुलाई अथवा कला बनाउने भन्दाखेरि यही हितेन्द्रमान साक्य अनि को एनिएका थिए हैन, हामीले बनाएको हाम्रै मास्टर प्लान छ। मध्य पहाडी राजमार्गबाट पूर्व पश्चिम, महेन्द्र राजमार्गबाट पूर्व पश्चिम अनि यो क्याचमेन्ट कर्णाली कोशीबाट यो उत्तर दक्षिण चीनतिर पनि लाने भारततिर लाने पनि प्रसारण लाइनहरुको रहेछ हामीसँग मास्टर प्लान। त्यो भएपछि हामीले के सोच्यो भने केरुङको कुरा चीनसित भएको छैन, यदि भयो भने भोलि रातामाटे हुँदै केरुङ हुँदै चीनमा पनि जोड्ने अनि दक्षिणमा उता पनि लाने गोरखपुर पनि लाने गरौँ, दुईतिरै जोड्ने खालको बीचमा लैजाउँ भन्ने एउटा कुरा भयो। अब एउटा कुरा यहाँ के ढाक्यो त्यतिखेर 2 नम्बर प्रदेशमा भयङ्करै आन्दोलन हुने, प्रदेश नम्बर 2 मा 2 नम्बर भन्नुहुन्न रे, प्रदेश नम्बर 2 भन्नुपर्छ अरे, फेरि 2 नम्बर भने त नराम्रो सुनिन्छ अरे। हजुर त्यसकारणले
2 नम्बर प्रदेशमा बिहारमा लफडा भयो, नक्सलाइटहरूले फुटालिदियो भने त हाम्रो बिजुली त ठप्प भारतबाट पनि ल्याउन पाएनौँ, भारत लान पनि पाएन, त राष्ट्रियता त सङ्कटमा पर्छ। त्यस कारणले अर्को लाइन पनि बनाउनु पर्छ भनेर 5 नम्बर प्रदेशमा लगेको थियो बुटवलमा। त्यस कारणले त्यो लग्यौँ। अनि प्रसारण लाइन पहिलो प्राथमिक त्यसमा राखौँ भन्यौँ। अनि दोस्रो चाहिँ बाटो राख्नु पर्यो भन्दाखेरि कुनै बाटो एडिबीले बनाइदिएछ, कुनै वर्ल्ड ब्याङ्कले बनाएछ, कुनै जाइकाले, कुनै बाटो खाली छैन भएको। खाली कहाँ छ भन्दाखेरि चनौटादेखि, अनि म फेरि त्यही क्षेत्रको पनि भएको, चनौटादेखि कुम्बार दाईको घरसम्म जाने बाटो त्यो पूर्व पश्चिम। किनभने हजुरलाई थाहा छ दाङमा भयङ्करै सिमेन्ट फ्याक्ट्रीहरू छन्। दाङमा 5-6वटा सिमेन्ट फ्याक्ट्री भइसक्यो। रोल्पा पनि, रोल्पा, प्युठान र सल्यान भनेको यो चुनडुङ्गाको महाखानी। अब त्यो उद्योग त फेरि तराईमा राख्न पर्ने हुन्छ, त्यो बाटो हुन्छ भनेर चनौटातिर उद्योग 2टा उद्योग खडा भएछन्, त्यो हाम्रै नेपालीहरूले राखेका छन्। त्यहाँ चाहिँ त्यो ट्रकहरू ठुल्ठुला चढ्ने भएपछि अब त्यो बाटोलाई राम्रो बनाउनु पर्यो र यस्तो क्वालिटीको बनाउनु पर्यो कि अमेरिकामा गाडीमा हेरेर पत्रिका पढेर मजाले हिँड्न पाइन्छ, यहाँ पत्रिका पढेर हिँड्न सकिन्न गाडीमा, किन आँखा झडाङझुडुङ हुन्छ हल्किन्छ भनेर त्यो बाटो राख्यो। र मेरो अर्को एउटा के थियो भने अमेरिकामा ठुला बिजनेसम्यानले पनि सिङ्गल इन्जिन जेट लिएर हिँड्छन्। अनि त्यो अमेरिकनहरू आएको थियो, मैले भने त्यो हामीलाई सिङ्गल इन्जिन जेट ल्याउँ त त्यो सुरक्षितवाला हो नि, किनभने हाम्रा पहाडमा बाटो लान भन्दा सिङ्गल इन्जिन जेट भयो भने सस्तो पर्ने होइन। जाजरकोटमा सिङ्गल इन्जिनको जेटबाट नेपाल जान्छ कति चाँडै जान्छ, सस्तो पर्छ, भाडा चाहिँ 35% घट्दो रहेछ सिङ्गल इन्जिनको भयो भने। तर त्यसको सुरक्षा कसरी, त्यसलाई सुरक्षित गर्ने, त्यो बिग्रिन लाग्छ भने वार्निङ कसरी दिने, त्यो पनि चाहिन्छ। हाम्रो नेपालगञ्ज र विराटनगरमा त्यस्तो भयो भने हाम्रा दुर्गम क्षेत्रका जिल्लामा सिङ्गल इन्जिन एयरक्राफ्ट पनि चाहिन्छ भनेको हाम्रो त्यतिखेर सिङ्गल इन्जिन एयरक्राफ्टलाई नेपालमा ब्यान गरे रहेछ सरकारले, त्यो चाहिँ नआउने भयो। र यसरी हाम्रै माग अनुसार उनीहरूले दिए हुन्छ भने थियो, नत्र उनीहरूले त हाइड्रो पावरमा लगानी गर भन्थ्यो। मैले हाम्रो हाइड्रो पावरमा त प्राइभेट कम्पनीले कतिले बनाउँदैछन्, कति बनाउँदैन। डेटमा चाहिँ पछि जाउँला तपाईसँग होइन, मैले भने त्यो सेलेक्सन त्यसरी भएको एउटा एजेन्डा मात्रै भने मैले जान्न चाहेको जिज्ञासा के हो, एमसीसी को जुन सम्झौता भयो हो, तपाईँ तिनैजना डाक्टर साहबसँग, हजुर, एमसीसी को जुन सम्झौता भयो अन्तर्राष्ट्रिय नर्म्स के भने नेपालको अर्थमन्त्री भयो भने सम्बन्धित देशको पनि अर्थमन्त्री नै हुनुपर्ने अथवा मिनिस्टर लेभलमा हुनुपर्ने, नेपालको चिफ जस्टिस भयो भने त्यहाँ पनि चिफ जस्टिसकै उसमा हुनु पर्यो। तर एमसीसी को सम्झौता, एमसीसी को कार्यकारी निर्देशक जोनाथन भन्नेले गरेको छ, नेपालको अर्थमन्त्रीले गरेको छ सम्झौता। त्यो वैध कि अवैध त्यति मात्र भन्नुहोस् तिनैजनाले। डेटमा पछि जाउँला तपाईसँग बसेर। अब दाइलाई मैले भनौँ कन्टेन्टमा चाहिँ पछि जाउँ। खालि त्यो सम्झौता त्यो दुईजनाले जुन सम्झौता गरेको छ, नेपाल सरकारको पक्षमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको एमसीसी भन्ने कार्यालयको कार्यकारी निर्देशक जोनाथनले गरेको छ। त्यो चाहिँ वैध भन्दा पनि त्यो अवैध भन्दा पनि त्यो हाम्रो नेताहरूको हैसियत हो। जस्तै रामशरण महत अथवा अलि सिनियर मन्त्री हुन्थ्यो भने उनीहरूले के भन्थे नि सहसचिवलाई गराउन लाउँथे हाम्रो मन्त्रालयमा, जहिले पनि सहसचिवले धेरै योजना होइन। तर अर्को कुरा के छ भने यो एमसीसी होइन, एमसीसी भन्ने चाहिँ फेरि के हो भने अमेरिकन सरकारको अन्डरमा नभएर अमेरिकन संसदको अन्डरमा हो। त्यो फेरि त्यहाँ चाहिँ कि उसमा होस्, तर त्यो एग्रिमेन्ट जुन भएको छ दैट इज लीगल होइन भन्ने कुरा हो के। अब यसो गरौँ त दाइ, मैले यो एमसीसी को बारेमा त्यो जुन बुँदाहरू छन् र जुन नेपालमा त्यो बुँदाहरू बारेमा प्रश्न उठाइया छ, त्यसको यस्तो भनेर अर्को कुनैमा धेरै कुरा छ। खालि त्यो एग्रिमेन्ट मात्रै वैध र अवैध आज तपाईँ तिनजनाबाट सुन्न चाहेको क्या हामी। वैध उहाँले भन्नुभयो त्यो चाहिँ अवैध भन्न भएन। तर हाम्रा नेताहरूले आफ्नो प्रोटोकल बुझेनन्। जस्तै तपाईँलाई 1950 को सम्झौता अब प्रधानमन्त्री र राजदूतले गरेका छन् नि भारतसित गर्दाखेरि। अब त्यस्तो त हाम्रो नेपालमा धेरै उदाहरणहरू छन् होइन। अब मन्त्रीले इतिहासमा नजाउँ न, हाम्रा पुर्खाहरूले गरेको नजाउँ, अहिलेको कुरा त हामी संशोधन गर्न सकिन्छ नि एकदम। मैले तपाईँलाई चाहिँ त्यो संशोधन गर्न सकिन्छ प्रस्ताव राख्ने कुराको पनि मसँग होमवर्क छ। के गर्यो भने हामीलाई त्यो जुन कन्फ्युजन छ त्यसलाई दूर गर्न सकिन्छ भने मसँग त्यो प्रेजेन्टेसनमा पनि छ। त्यस कारण त्यो प्रेजेन्टेसन करिब 45 मिनट लाग्छ। त्यस कारणले मैले आज त्यो गर्न लाइन, त्यो अरू कुनै सेसनमा
हामी तपाईँलाई ठिक छ, हस्, बोलाउँछौँ। धन्यवाद। ल हवस् दाइ। कार्यालयमै बोलाएर रघुजी, हस् रघुजी, ल मैले बिदा पाएँ पराजुलीजी अनि हाम्रो सुशील दाई लगायत सम्पूर्ण सबैलाई चाहिँ जय नेपाल। ल धेरै धेरै धन्यवाद। हामी फेरि सम्पर्कमा रहन्छौँ। हस् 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 ल सर, जय नेपाल। अब डाक्टर काफ्ले सरलाई ल साथीहरूको जिज्ञासा चाहिँ कटाइदिनुहोस् न। मैले संक्षिप्तमा धेरै समय लिन्न। पहिला इन्दिरा म्याडमले कुरा राख्नु भएको, अब यो मूल कुरा कस्तो हो भन्दाखेरि महिला जागृति गरिब विशेषहरूको कुराको सन्दर्भ पनि जोड्नुभयो। कार्यक्रमलाई दुईटा पाटोबाट हेर्नुपर्छ। एउटा अब त्यो सामाजिक चेतनाको स्तर अगाडि बढाएर समाजमा मूल प्रभावीकरण गर्ने पाटो एउटा, अर्को पाटो भनेको रोजगारी र आम्दानीसँग जोडिने पाटो। यो समाजमा एकीकृत हुने, सशक्तिकरण गर्ने र अधिकारको खोजी गर्ने अधिकारमुखी दृष्टिकोणबाट महिला जागृति गरिब विश्व कार्यक्रमहरू निकै प्रभावकारी रहे। तर त्यसको चाहिँ नि उत्पादन र रोजगारीसँग जोडिने कुरालाई चाहिँ नि सरकारको तर्फबाट त्यति धेरै पछिसम्म सहयोग भएको अवस्था रहेन। जस्तो अहिले उदाहरणको लागि चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम पनि काम नलाग्ने भएर गयो, जसको रोजगारी र उत्पादनसँग कुनै सम्बन्ध नै रहेन। जब रोजगारी र उत्पादनसँग सम्बन्ध नहुने स्थिति हुन्छ त्यो कार्यक्रमको रूपमा मात्रै रहन्छ। तर महिला जागृति र चाहिँ नि गरिब विश्व कार्यक्रमले समाजको सशक्तिकरण र मूल प्रभावीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो। त्यसलाई अलिकति प्रभावकारी ढङ्गबाट अगाडि लानु पर्थ्यो। त्यस्ता कार्यक्रमहरूलाई समाजको रूपान्तरणको लागि उपयोगी हुन्थ्यो, त्यसलाई लान अब विविध कारणहरूले गर्दा नसकेको अवस्था होला। अर्को पाटो उहाँले उठाउनु भएको चाहिँ नि अब यो वैदेशिक रोजगारीले गरिबी घटाएको पाटो। गरिबी पनि घटाएको छ र थुप्रै समस्याहरू पनि ल्याएको छ। मैले सुरुमा पनि भने वैदेशिक रोजगारले घटाएको गरिबी चाहिँ लामो समयसम्म दिगो नहुन सक्छ। त्यसले विभिन्न अरू समस्याहरू ल्याउन सक्छ। एउटा त मुलुकको दिगो आर्थिक विकासमा नै त्यसले प्रतिकूल प्रभाव पार्दै गएको अवस्था छ। अर्को कुरो सामाजिक समस्याहरू पनि त्यसले सिर्जना गरेको छ। यद्यपि शिक्षा स्वास्थ्यमा त्यसको कन्ट्रिब्युसन सकारात्मक होला, तर अरू पारिवारिक विभेदन लगायतका विभिन्न सामाजिक अप्ठ्याराहरू त्यसले सिर्जना गरेका छ। महिलाहरूमाथि भएको त्यहाँभित्रको भेदभाव र त्यहाँभित्रको हिंसाका कुराहरू अत्यन्त गम्भीर छन्, जसलाई सम्बोधन गर्न अर्को साथीले पनि उठाउनु भएको छ, सुशील दाईले पनि उठाउनु भएको छ। त्यो पाटो सरकारले जुन मुलुकले हाम्रा श्रमिकहरू रिसिभ गर्ने हो, गन्तव्य मुलुक हुन्, त्योसँग ठिक ढङ्गबाट सम्झौता गर्न नसक्दाखेरि पनि समस्याहरू आएका छन्। अधिकारको संरक्षण हुन नसकेको अवस्था चाहिँ नि सत्य हो। त्यसलाई भोलिका दिनमा सम्बोधन गरेर जानुपर्छ। र वास्तवमा वैदेशिक रोजगारकै कारणले गर्दाखेरि अहिले मुलुकले यो गति लिइराख्यो। यदि अरू स्थिति यथावत रहन्थ्यो भने, बेरोजगारीको स्थिति यही, मुलुकको सुशासनको स्थिति यही, पूर्वाधार विकासको स्थिति यही रहन्थ्यो र वैदेशिक रोजगार हुन्थेन भने मुलुक चाहिँ नि गम्भीर सङ्कटतर्फ गइसक्थ्यो। त्यही वैदेशिक रोजगारले मुलुकलाई टुकाएको स्थिति चाहिँ नि छ। तर त्यसको लागत चाहिँ नि चर्को बेहोर्नु परिराखेको छ। अहिलेको लागि तत्काल क्षणिक रूपमा हामीले फाइदा लिएका छौँ वैदेशिक रोजगारबाट, तर त्यसले दीर्घकालमा ठुलो मूल्य चुकाउनु पर्ने स्थिति चाहिँ नि छ। त्यतातर्फ हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अर्को एउटा कुरा यहाँ चाहिँ नि के उठ्यो भन्दाखेरि देवेन्द्र सरबाट उठ्यो भने अब यो नीति बनाउँदाखेरि बिपीको दृष्टिकोण अनुसार किसानलाई सम्झेर बनाउने हो, तर बिपीले ल्याएको समाजवादको परिभाषा नै ठिक ढङ्गबाट नभएको हो भन्ने लाग्छ। समाजवाद भन्ने बित्तिकै उत्पादनसित जोडिनै पर्छ। हामीले त यहाँ कुरा मात्रै के गर्यौँ भन्दा मैले अहिले पनि भने समाजवाद भनेको खालि वितरणको कुरा मात्रै गर्न सिक्यौँ। वितरणको कुरा मात्रै गरेर बिपीले कृषकको कुरा गर्नुभयो। कृषक भनेको उत्पादनको चाहिँ नि बिम्ब थियो। त्यतिखेर उद्योगको र उत्पादनको कुरा भन्ने बित्तिकै कृषिसित जोडिएर जान्थ्यो र कृषिमै आधारित उद्योगका कुराहरू थियो। त्यसले गर्दा बिपीले ल्याएको समाजवादको कुरा भनेको चाहिँ उत्पादनसँग जोडिएको। उत्पादन भयो भने मात्रै म बिपी जत्तिकै चाहिँ नि आर्थिक आधार भएको मान्छे निर्माण हुन सक्छ भन्ने उहाँको परिकल्पना थियो। त्यसले गर्दाखेरि हामीले विश्व ब्याङ्क र वर्ल्ड ब्याङ्कको कुरा मात्रै होइन, हाम्रो मुलुकको धरातललाई सम्झेर उत्पादनसँग जोड्ने हो। हरेक गतिविधिलाई हाम्रो प्राथमिकताका क्षेत्रहरू कृषि, उद्योग, पर्यटन र प्रविधि नै हुन्, सूचना प्रविधि नै हुन्। त्योभन्दा बाहिर त अरू क्षेत्र हाम्रा छँदै छैनन्। तर त्यसलाई कामयाब बनाउनको लागि, त्यसलाई उत्पादनमुखी बनाउनको लागि मानव संसाधनको विकास, त्यो अनुसारको पूर्वाधारको विकास गरेर जाने हो र
त्यो क्षेत्रमा लगानी बढाएर लैजाने हो। बिपीले भनेको कुरा पनि मेरो बुझाइमा त्यही हो। उहाँले सम्झेको समाजवाद, उहाँले विश्लेषण गरेको समाजवाद भनेकै उत्पादन हो। उत्पादन गर्ने भनेको अहिलेको परिवर्तित परिस्थितिमा चाहिँ नि फरक ढङ्गबाट हामीले सोच्नुपर्ने हुन्छ। र अर्को मूलभूत कुरा चाहिँ नि यहाँ प्रद्युम्न सरले उठाउनु भएको छ, मैले उठाएको कुरा पनि कम्युनिस्टले पनि त्यही समाजवादको कुरा गर्ने, काङ्ग्रेसले पनि त्यही समाजवादको कुरा गर्ने। त्यो त फरक फरक समाजवाद हो भा, यो त पुरानै यहाँ आएर विषयान्तर भइरहेको छ। मैले उठाएको मूलभूत मुद्दा नै त्यही। काङ्ग्रेसले उठाउनु पर्ने समाजवाद भनेको पुँजी प्रधान दृष्टिकोणबाट अगाडि बढेर उत्पादन अभिवृद्धि गर्ने र त्यसलाई वैज्ञानिक वितरण प्रणालीको आधारमा सबैलाई सक्षम बनाउने भन्ने हो, सबैको बिचमा हो। कम्युनिस्टहरूले उत्पादनमा जोड दिँदैनन्, उत्पादनको पाटो उनीहरूबाट चाहिँ नि हटेको छ। त्यसले गर्दाखेरि उनीहरूले वकालत गरेको समाजवाद र साम्यवादको विषयले समृद्धि ल्याउन सक्दैन। हामीले समृद्धिको बहस गर्दाखेरि कम्युनिस्टले उठाएको समाजवाद र कङ्ग्रेसले उठाउने समाजवादमा मूलभूत रूपमा अन्तर छ। त्यो कुरा भन्न अप्ठ्यारो मानिरहेको स्थिति म देख्छु। विद्वानहरूले त्यो कुरालाई चाहिँ नि एकदमै गम्भीरताका पश्चात उठाउनुपर्छ भन्ने चाहिँ नि लाग्छ। र अर्को पाटो चाहिँ नि अब सुशील दाइले धेरै कुरा उठाउनु भएको छ। अब गरिबी निर्धारणका आधारहरू आफ्नै छन्। इन्टरनेसनल प्र्याक्टिसमा जुन चाहिँ ब्यारोमिटर हो त्यो नेपालले पनि त्यही अभ्यास गरेको छ। त्योभन्दा पनि अगाडि बढेर बहुआयामी गरिबीको कुरा पनि अझ 10वटा चाहिँ आन्तरिक सूचकहरूलाई थपेर अब यसलाई चाहिँ नि बहुआयामिक गरिबीको अवधारणा पनि अगाडि आएको छ। अब यो रेमिटेन्सले गरिबी घटेको कुरालाई चाहिँ नि म चाहिँ स्वीकार गर्छु। दाइको आफ्नो विश्लेषण होला, म त्यसको सम्मान गर्छु। रेमिटेन्स नै अहिलेको मुलुकको चाहिँ नि रक्त धमनी हो, रक्त सञ्चार गर्ने आधार चाहिँ नि हो, धमनीको रूपमा विकास भएको छ। तर चाहिँ नि ती श्रमिकहरू जसले यो रेमिटेन्स ल्याएका छन्, जसले यो मुलुकलाई कन्ट्रिब्युसन गरेका छन्, उसको हकमा पर्याप्त चाहिँ नि सुरक्षा हुन सकेको छैन, उसलाई सम्बोधन गर्न सकेको छैन, उसको संरक्षण हुन सकेको छैन। र मुलुकमा चाहिँ नि उनीहरूले लिएर आएको चाहिँ नि जुन रेमिटेन्स सिप हो त्यसलाई उत्पादनमूलक क्षेत्रमा लगाउन नसकेको स्थिति पनि छ। सुशील दाइले उठाएको कुरामा अरुण थर्डको कुरामा त म पहिल्यैदेखि सहमत छु। म विद्यार्थी छँदैदेखिको यो कुरा चाहिँ नि हो, लगानीलाई रोक्दाखेरि त्यसको प्रतिफल चाहिँ नि कति नकारात्मक हुन्छ भन्ने कुरो अहिले जसले अरुण तेस्रोको चाहिँ नि विरोध गरेको थियो तिनैलाई अहिले सोध्नुभयो भने, व्यक्तिगत रूपमा सोध्नुभयो भने, सार्वजनिक रूपमा सोद्धा त उहाँहरूले लाज मान्नु होला भन्नलाई गल्ती भएछ भनेर, तर उहाँहरूलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने अरुण तेस्रो अथवा त्यस्तै खालका परियोजनाहरूमा लगानीलाई जुन रोक्ने प्रयत्न गरियो त्यो गल्ती थियो भनेर उहाँहरूले पनि अहिले आत्मसमीक्षा चाहिँ नि पक्कै गर्नुहुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ। अब यज्ञराज सरले महावीरको खोजीको कुरा गर्नुभएको छ। वास्तवमा यही नै अहिलेको नेपालको चाहिँ मूल विषय हो। मैले सुरुमा उठाएको कुरा पनि के हो भन्दा उत्पादन कसरी बढाउने, पूर्वाधारमा पनि निजी क्षेत्रलाई कसरी ल्याउने, शिक्षामा स्वास्थ्यमा पनि निजी क्षेत्रलाई कसरी ल्याउने र उहाँहरूले गरेको उत्पादनलाई वैज्ञानिक वितरण प्रणालीबाट सबैका बिचमा कसरी पुर्याउने र गरिबी न्यूनीकरण गर्ने र कृषि, उद्योग, पर्यटन, सूचना प्रविधिको क्षेत्रमा चाहिँ लगानीलाई कसरी वृद्धि गर्ने। महावीरको प्रिन्सिपल नै लगानी लगानी र लगानी नै हो। लगानी बिनाको प्रतिफलको अपेक्षा गरेर त्यो कल्पना मात्रै गरेर हुने कुरा चाहिँ हुँदैन। र त्यस्तै खालको महावीरको जस्तै चाहिँ नि एउटा प्रतिबद्धता लगानी बढाउने, निजी क्षेत्रलाई अगाडि सार्ने, अन्तर्राष्ट्रिय लगानी पनि ल्याउने कुरामा चाहिँ नि असाध्यै जोडबल दिएर काम गर्नुपर्ने स्थिति छ। मैले उठाउन खोजेको कुरा पनि त्यही नै हो। अब नेतृत्वको वास्तवमा के हो भन्दाखेरि म के कुरामा चाहिँ नि अलिक फरक दृष्टिकोण राख्छु भन्दा अर्थमन्त्री विज्ञ नै हुनुपर्छ भन्ने पनि छैन। तर उसले चाहिँ के गर्नु पर्यो भन्दा विज्ञको कुरा सुन्नु पर्यो र विज्ञले भनेको जुन दृष्टिकोण हो त्यो दिशानिर्देश अनुसार चाहिँ नि अगाडि बढ्नु पर्यो। उहाँहरूसित एउटा धारणा, भिजन के हुनु पर्यो भन्दा मुलुकलाई समृद्धिमा लान्छु भन्ने कुराको धारणा हुनु पर्यो। अरू कुरो विद्वानहरूले सिकाइहाल्छन्, सहयोग गरिहाल्छन् नि। वादको कुरा पनि आएको छ। वादले फरक पार्ने कुरा भन्दा पनि अहिले त संसारमा हेर्नुहोस्, वाद जम्मै मार्गारेट थेचरले ल्याएको चाहिँ नि यो उदारवाद अहिले आएर चाहिँ उनकै पार्टी चाहिँ नि बोरिस जोन्सनले चाहिँ नि अब ब्रेक्जिटलाई कार्यान्वयन गरेर चाहिँ नि त्यो कुरालाई तोडिदिए। उनीहरूले यहाँ वादको कुरा अब बाँकी यहाँ विश्वमा रहेको छैन। अब यहाँ कुरा के मात्रै रहेको छ भन्दा लगानी मार्फत समृद्धि हासिल गर्ने र चाहिँ नि समाजमा सामाजिक न्याय कायम गर्नको लागि वितरण प्रणालीलाई मजबुत बनाउने भन्ने हो। सबैको बात त्यहाँ आएर जोडिएको छ। अहिले पनि कुरा आएको थियो, सुरुमा चाहिँ शङ्कर सरले भन्नुभएको थियो अब डाभोसमा गएर छलफल गर्दाखेरि त अमेरिकी राष्ट्रपतिले चाहिँ नि राष्ट्रिय कुरा उठाउनु भयो भन्नाले चाहिँ मुलुकभित्र केन्द्रित रहेका कुरा उठाउनु भयो। चाहिँ चिनको राष्ट्रपतिले चाहिँ नि गएर चाहिँ नि अब यो उदारवादको कुरा गर्नुभयो।
भनेपछि अहिले यहाँ चाहिँ नि बाघ भन्ने भन्दा पनि मूलत कुरो के हो भन्दा समृद्धिमा जानको लागि उत्पादन, समृद्धिमा जानको लागि लगानी, समृद्धिमा जानको लागि उच्च प्रतिफल र त्यसको वितरणको कुरामा जोड दिने हो। अब चाहिँ नि यहाँहरूको पार्टीले भोलिका दिनमा लिने नीति पनि त्यही होला। अब भोलानाथ सरले पनि त्यही कुरा चाहिँ नि उठाउनु भएको छ। वास्तवमा बिपीले उठाएको समाजवाद भनेकै के हो भन्दा उत्पादन केन्द्रित समाजवाद हो, लगानी केन्द्रित समाजवाद हो, प्रतिफल केन्द्रित समाजवाद हो। त्यसले नै मुलुकलाई अगाडि लान सक्छ। मैले यहाँहरूको जिज्ञासालाई संक्षिप्तमा सम्बोधन गर्ने प्रयत्न पनि गरेँ। हाम्रो दिशा चाहिँ नि प्रष्ट भयो भने प्राथमिकता क्षेत्रहरू त त्यसै आइहाल्छन्। निजी क्षेत्रले आफै प्राथमिकताको क्षेत्र निर्धारण गरिहाल्छ। अब पूर्वाधार र मानव संसाधनको विकास चाहिँ नि अझै पनि सरकारले नै नेतृत्व लिएर निर्माण गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। त्यो भयो भने मुलुक अगाडि बढ्छ, मुलुकले समृद्धिमा गति हासिल गर्छ भन्ने लाग्छ। हस् त, धन्यवाद। यो एमसीसी को सम्झौता के हो डाक्टर साहब तपाईँको विचारमा? यो वैध अवैध के हो? सम्झौता मात्रै, जुन दुई पक्षमा सम्झौता सिग्नेचर भएको छ, त्यो एउटा अर्थमन्त्री एउटा चाहिँ कार्यालयको निमित्त निर्देशकले गरेको त्यो चाहिँ के लाग्छ तपाईँलाई? यो चाहिँ अब अहिले चाहिँ नि डाक्टर पोखरेलले भनिसक्नु भएको छ, कानुनी रूपले यसलाई अवैध भन्ने ठाउँ रहेन। तर कुरा के हो भन्दाखेरि चाहिँ नि मुलुकको प्रतिष्ठाको कुरा चाहिँ नि मैले सुरुमै 4वटा फ्याक्टरहरू भनेको थिएँ। समृद्धिको कुरा गरिरहँदाखेरि राष्ट्रिय सम्मानको कुरा पनि जोडिएर आउँछ। राष्ट्रिय सम्मान बिनाको समृद्धिको कुनै अर्थ हुँदैन। जस्तो हाम्रो कुनै एउटा छिमेकी मुलुकले समृद्धि हासिल गरिराखेको स्थिति छ, तर राष्ट्रिय प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा छैन, त्यसलाई समृद्धि मान्न सकिँदैन। अब यो एमसीसीमा पनि के हो कुरा भन्दाखेरि कानुनी हिसाबले भन्दाखेरि जसले सिग्नेचर गरे पनि दुईटा मुलुकका प्रतिनिधिले गरेपछि त्यसले कानुनी मान्यता प्राप्त गर्छ। तर मुलुकको डिग्निटीको कुरालाई जोडेर हेऱ्यो भने अब सुशील दाईको कुरामा म सहमत छु। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। यो अवसर उपलब्ध गराउनु भएकोमा मैले नेपाली काङ्ग्रेस बिपीलाई हृदयदेखि नै धन्यवाद दिएँ। यहाँहरूबाट जुन जिज्ञासा, जुन चाहिँ मलाई इनपुटहरू प्राप्त भएको छ त्यसको लागि पनि यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै मैले बिदा मागेँ। हस्, धन्यवाद, नमस्कार। दर्शकलाई पनि हाम्रो तर्फबाट, काङ्ग्रेस बिपीको तर्फबाट धेरै धेरै धन्यवाद। विशेष गरी बिपीको समाजवादलाई जसरी यहाँले व्याख्या गर्नुभयो त्यसलाई चाहिँ हामीले टेकेर अब समाजवादमा हामी जान्छौँ। त्यो उसमा त्यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद। अझ विस्तृत छलफल गर्न अर्को समयमा फेरि यहाँसँग पनि बसेर अझ विस्तृत छलफल गरौँला समाजवादको बारेमा। हस् ल, धेरै धेरै धन्यवाद डाक्टर रघुराज काफ्लेजी। आज जो महत्त्वपूर्ण विश्लेषणात्मक ढङ्गले जुन ढङ्गको चाहिँ यहाँले बिपीवादको समेत पनि यहाँले जो जोडेर चाहिँ व्याख्या गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद। अब आगामी दिनमा हामीले गर्ने कार्यक्रममा पनि यहाँको साथ र सहयोग रहिरहनेछ, त्यो खालको अपेक्षा गर्दै उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ। मैले धेरै लामो समय लिन, लगभग 5:30 हुन भइसक्यो। अब त्यसैले मैले अब भन्दाखेरि भोलिको कार्यक्रमको थोरै जानकारी गराएर मात्रै म यहाँहरूबाट बिदा लिन चाहन्छु। र सर्वप्रथम त यो मैले कार्यक्रमको जानकारी लिनुभन्दा पूर्व आजको जो नेपालको आर्थिक क्रान्ति अथवा नेपालको समृद्धिका आधारका विषयमा आज हाम्रा बीचमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षद्वय डाक्टर गोविन्द पोखरेल र शङ्कर शर्मा र चाहिँ अर्थविद डाक्टर रघुराज काफ्लेजीले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर जुन खालको चाहिँ दृष्टिकोण दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। र यो कार्यक्रममा इन्जिनियर एकेराज अधिकारीजीले पनि केही महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै र भोलिका दिनमा पनि यहाँहरूको साथ र सहयोग निर्देशमा पाउने अपेक्षा गर्दै उहाँहरूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यसपछि भोलिको कार्यक्रममा हामीले आमन्त्रण गरेको, भोलि पनि हाम्रो यो आर्थिक समृद्धि सम्बन्धी विषयमा भोलि पनि कार्यक्रम रहेको छ र भोलिका लागि चाहिँ अतिथि महानुभावहरूको म साथीहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, युनिभर्सिटी कीर्तिपुर त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर रामप्रसाद ग्यावालीजी, पूर्व अर्थ सचिव रामेश्वर खनालजी र जापानको पूर्वाधार निर्माणको थिङ्क ट्याङ्कको रूपमा रहेर काम गर्नुभएका अर्थविद सूर्यराज आचार्यजीलाई हामीले भोलिको लागि आमन्त्रण गरेका छौँ।
त्यसैले भोलि दिउँसो 2 बजे फेरि पुनः साथीहरूलाई यही अभियानमा जुट्नका लागि साथीहरूलाई हार्दिक आग्रह गर्दै र आजका विज्ञ साथीहरूलाई पनि अब यहाँहरूले पनि भोलि अन्य साथीको जानकारीका लागि पनि यहाँहरूलाई जोडिदिएर त्यस्तो केही सुझाव हजुर पुष्पजी फेरि एकचोटि रिपिट गर्नु न। दिपेन्द्र बहादुर छेत्री, रामप्रसाद गेवाली होइन फिल्ड दिपेन्द्र बहादुर छेत्री कुन उसमा? दिपेन्द्र बहादुर पूर्व गभर्नर र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। रामप्रसाद ग्यावालीजी त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागको पूर्व प्रमुख। डाक्टर रामप्रसाद ग्यावाली अर्थशास्त्र विभागको पूर्व प्रमुख हुनुहुन्छ। अनि रामेश्वर खनालजी पूर्व अर्थ सचिव। अनि हाम्रो यो सूर्यराज आचार्यजी चाहिँ उहाँ चाहिँ अर्थविद होइन, तर उहाँको के रहेछ भने संयुक्त राष्ट्र सङ्घको ब्याङ्कक शाखामा पनि काम गर्नुभएको रहेछ उहाँले। यो खासै पूर्वाधार र क्षेत्रीय विकासका सन्दर्भलाई को कार्यक्रममा। त्यसपछि उहाँले टोकियोमा पनि यही संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा काम गर्नुभएछ र जापानमा। र त्यसपछि उहाँले जापानमै फेरि 13 वर्षसम्म पूर्वाधार निर्माणको थिङ्क ट्याङ्करको रूपमा चाहिँ उहाँले काम गर्नु भएको छ र अहिले युनिभर्सिटीमा चाहिँ के अरे प्रोफेसरको रूपमा पनि क्रियाशील हुनुहुन्छ सूर्यराज आचार्यजी। उहाँहरू 4 जनासँग हामीले भोलिको कार्यक्रम तय गरेका छौँ। त्यो कुरा जानकारी गराएँ र अब अरू कुरा हामी पछि नै गर्छौँ। आजको कार्यक्रम चाहिँ यही समापन भएको घोषणा पनि गर्दछु। हस्, धन्यवाद। जय नेपाल। जय नेपाल, जय बिपी। जय नेपाल, जय बिपी। जय नेपाल सबैलाई, जय बिपी। नेपाल, जय बिपी। ऋषभ दाई, अब ऋषभ दाई अल लिभ गरिदिनुहोस्। ऋषभ दाई नै होस् हुनुहुन्छ। ऋषभ दाई मात्रै हो भने है। ल अनि रोमन पुरीजी के छ?